साइलेंट खिच्दैन साइलेंट खिच्दैन मोबाइल फोन साइलेंट ला बनाए नहीं ला मन साइलेंट जगह okay. सुस्मिता प्रशान्तले एडमिट गर्नु है म एडमिट चाहिँ अब गर्दिन हुन्छ हुन्छ दाइ हजुर और ये सब जुम आटे से थों आज मेरे पांडे जुम सुरजी जो नहीं थों टेलीफोन में मैसेज से जुड़ा निखिल सरको पास छ 5 बजे सुरु गर्ने हो हजुर सर निखिल सर हुने अब हामी लाइभ पनि गइसकेका छौं निखिलको चाहिँ त्यो साउन्ड चाहिँ कनेक्ट भइरहेको छैन ए उहाँको भएपछि हामी स्टार्ट मुख्य चाहिँ नि अभिनेताकै भएको छैन भने त कुरै भएन दिपिनजी हजुर आज हाम्रो कार्यक्रम के हुन्छ भने हजुर निखिलजीको प्रस्तुतिकरणपछि चाहिँ समीक्षा 5 मिनेट जति दिवाकरले गर्छ अनि तपाईको चाहिँ एट एन्ड समापन जम्मै तपाईले गर्ने जम्मै होल त्यसको टोटल त्यसको चाहिँ त्यो जम्मै तपाईँ यु हेभ 15 मिनेट्स टाइम ल तपाईको आफ्नो आध्यात्मको कुरा पनि तपाईले राख्दिनुस् है ल अलि राख्दिन्छ नि ल अनि त्यसमा एउटा चाहिँ के त्यसमा एउटा के चाहिँ त्यो हुनु पर्यो भने तपाईले त्यो एट द एन्डमा तपाईले एउटा केही चिज चाहिँ त्यो गर्नु पर्यो भने चाहे जोसुकै भगवानै किन नबनोस् हैन मानिस एउटा चाहिँ जोसुकै बन्न पर्यो भने सकारात्मक सोच बिना न उसले चाहिँ आध्यात्ममा कुनै प्रगति पाउन सक्छ सबभन्दा पहिले खुर्किलो त सकारात्मक सोच नै हो भन्ने निष्कर्षमा तपाईले प्रयोग त्यो त भइ नै हाल्छ त्यसैमा सराउन्ड गर्छु त्यसैमा सराउन्ड गर्छु अब पहिला निखिलले नै के बोल्नुहुन्छ म त्यसैबाट टिप्ने त हो नि त्यसैमा र अन्तिममा त्यो केही गरी निखिलले त्यो त्यसमा चाहिँ अलि कम भयो भने हामी उसको चाहिँ पर्सनल लाइफमा हामी टच नगर्ने त्यो त जाँदैन त्यो अब सुनियो नमस्ते अब सुन्दै छु है भर्खरमा हजुर निश्चल हजुर सर भोइस सुनिया छ निश्चल सर निखिल निखिल एउटा चिज चाहिँ के हो भने हजुर प्रस्तुतिकरणमा तपाईले चाहिँ घुमी चाहिँ त्यो सकारात्मक सोचमै आउने हो तपाईँ सकारात्मक सोचमा तपाईको जीवनको जति दर्शन छ एउटा चिज चाहिँ मेसेज चाहिँ के दिनु पर्यो भने मानिस जहाँबाट जहाँ गए पनि भगवान बने पनि राक्षस भगवान बने पनि के भने पनि सकारात्मक सोच बिना त कुनै सम्भवै हुँदैन भन्ने यो भावनामा तपाईँ त्यो त्यसै पनि हो नै सर बिना सकारात्मक सोच भगवान कसरी बन्छ र हैन त्यो भनिन्छ नि डेफिनेटली त्यही हो अनि चाहिँ हजुर तपाईको समापन चाहिँ हाम्रो दिपेन्द्र पुरुष ढकालजीले गर्नुहुन्छ अनि ही वाज द चेयरम्यान अफ द हुन्छ नि बोर्डको प्लस चाहिँ ही हिमसेल्फ इज ए भेरी अवेकन पर्सन मेरो चाहिँ मलाई दिनमा 3 यो बोतल पानी पिउनु पर्छ भनेर सिकाउने चाहिँ हाम्रो दिपेन्द्र पुरुष ढकाल नै हो मेरो गुरु हो त्यो गुरु हो त्यो निखिलसँग मेरो त तपाईसँग त कहिले पनि भेटघाट चिन्जान थिएन तर तपाईको रूप अहिले नमस्कार है हजुर नमस्कार तपाईको रूप हेर्दाखेरि मेरो जवानी याद आयो म पनि त्यस्तै थिएँ कालो बारी थियो कति राम्रोसँग कपाल पनि लामै थियो अब त जम्मै हरायो त्यो दारी सेतो भयो कपाल जति झर्यो हजुर सरलाई मेरो रूप हेरेर जवानी याद आयो म सरलाई हेरेर मेरो भविष्य कल्पना गर्न सक्छु बहुत राम्रो आज त्यही मिश्रण हुने कोही हेर्नको त्यसो भए ए हजुर
होइन मैले चाहिँ तपाईँको एउटा इन्टरभ्यू चाहिँ मैले हेरेको हो AP1 मा ए हजुर हजुर AP1 को इन्टरभ्यू हेरेको थिएँ र आई वाज एकदमै एमेज्ड मतलब तपाईँले जुन तरिकाले चाहिँ प्रस्तुति गर्नुभएको थियो त्यो चाहिँ नि म जल्दी सम्झिन्छु कि चाहिँ नि यो विधामा हुन त कति 5-7 वर्ष लागिसक्नुभयो भनेर भने जस्तो लागेको थियो चाहिँ नि यो सम्बोधितिर त्यसैले त्यो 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 चित्र त थाहा पनि थिएन खालि चित्र थाहा थियो तर विचित्रको चाहिँ ऊ थाहा थिएन मलाई तपाईँको परिवेश असाध्यै चाहिँ नि राम्रो हजुर अब हामी 5 दिन सुरु गर्छौँ मान्छेहरू पनि धेरै आइसक्यो हैन अब आउने क्रम पनि जारी हुन्छ अब उहाँलाई निखिललाई भेट्नको निमित्त त आई थिंक वी आर एक्सपेक्टिङ मोर देन 150-200 people all over, even from America, अस्ट्रेलियाबाट पनि एक्सपेक्ट गरिरहेका छौँ तर हामी 5 डे सर फोनमा चाहिँ अलिकति डिस्टर्ब आइरहेछ इन्टरनेट के कसो हो मेरो तपाईको भोइस तपाईको क्लियर छ यहाँ आवाज क्लियर छ यहाँ तपाईको आवाज क्लियर छैन ए हजुर अब सरको आवाज चाहिँ बीचमा अलिकति अड्केको छ ल ठ्याक्क हाम्रो कार्यक्रम 5 बजे सुरु गर्छ प्रवीणले ल अब हस् हजुर ल अब अनि यो लाइभ पनि हुनेछ है त्यो पनि ठिक भन्यो ल अब हामी मैले हजुर सबैलाई म्युट गरेँ आई गेस मेरो भोइस चाहिँ राम्रोसँग आइरहेछ होला एकचोटि मलाई नमस्ते फर्काइदिनु ओके दिवेन्द्र सरले ल थ्याङ्क यू सर ओके हजुर नमस्ते हजुर सबैलाई नमस्ते वेलकम म प्रवीण साके कर्णपुर सोसम र फेसबुक सोसमको तर्फबाट र सबै अभियन्ता साथीको तर्फबाट म हजुरलाई यहाँ आज शनिबारको साँझ म वेलकम गर्न चाहन्छु हाम्रो विकली जुम वेबिनारमा र आज चाहिँ एकदम युनिक दिन परेको रहेछ विशेष गरी कमल ढकालजीले मलाई हिजो रिमाइन्ड गराउनु भयो उहाँसँग मेरो र उहाँको 12 बजे मध्यरातसम्म च्याट भइरहेको थियो कि हाम्रो केपिटी वेबिनारलाई अझ कसरी राम्रोसँग लग्ने भन्ने बारेमा र उहाँले एउटा के कुरा रिमाइन्ड गराउनु भयो भन्दा कि आजको स्पेसल दिन रहेछ तारिखको हिसाबले 10 तारिक 10 महिना रहेछ 10 अक्टोबर 2020 जोड्दा 20 आउँछ मोडिफाई गर्दा अब 2020 त अब हाम्रो लागि एकदमै विश्वभरिको लागि एकदमै अविस्मरणीय भुल्नै नसक्ने साल भइसकेको छ र आज युनिक दिनमा यसरी र आउनु पाउँदा मलाई एकदम खुसी लागिरहेछ र आज चाहिँ मोडरेटर भन्दा पनि एउटा फ्यानको हिसाबले म आएको छु यहाँ मोडरेटर प्रोग्राम होस्ट त अब धेरै नै गर्दै आइरहेको छु बट आज स्पेसल निखिल सरको प्रोग्राममा आज म फ्यान भएर म आफ्नो बाल्यकालदेखि नै हुन्छ नि म टाइम ट्राभल गरेर फर्किएको जस्तो भइरहेछ सो म अलिकति निखिल सरलाई अलिकति आज हामीसँग फर्स्ट टाइम जोडिनु भएको छ र आज धेरैजना उहाँको फ्यानहरू हाम्रै सोच समूहका अभियन्ताहरू र इभन एसडी सेरा हामीसँग देव कलेजका भाइ बहिनीहरू र WR वुमेन्स रिलेटेड सोसियल मिडिया ग्रुपका साथीहरू धेरै जोडिनु भएको छ त्यसैले चाहिँ म हजुर सबैलाई अलिकति ब्याकग्राउन्डमा सेयर गर्न चाहन्छु 4 वर्ष अगाडि कर्णपुर ट्रस्टको स्थापना भयो र त्यो पछि र अहिलेसम्मको दिनसम्म आउँदै 4 वर्षको ड्युरेसनमा भेरी फर्स्ट सकारात्मक सोच अभियानको पहिलो जुन कार्यक्रम भएको थियो वालिङमा भएको थियो वालिङ पुतली बजार पतञ्जलि योगपीठमा भएको थियो त्यो बेला र अहिलेको 4 वर्ष ड्युरेसनमा त्यहाँदेखि स्टार्ट भएर कमैले सोचेका थिए होला कि युएनको हेडक्वार्टरसम्म पनि सोच अभियान पुग्ला भनेर गत वर्ष मात्रै कर्ण सर र हाम्रा मेम्बर सेक्रेटरी सदस्य सचिव गुरुनाथजी युएसए युएन हेडक्वार्टरमा पुगेर त्यहाँ उपस्थित ग्लोबल समिटमा उपस्थित विभिन्न देशबाट आएका प्रतिनिधिहरूमा यो अभियानको बारेमा उहाँले जानकारी दिनुभयो र 4 वर्ष ड्युरेसनमा हामीले ठाउँ भिजिट गऱ्यौँ गाउँ जिल्लाहरू भिजिट गऱ्यौँ लाइक हप्ता दिनकै हामीले एउटा प्लान बनाएर सर म गुरुनाथजी हाम्रो बसन्तजी अन्तिमजी बसन्तजी हामीले ठाउँमा भिजिट गऱ्यौँ गाउँमा भिजिट गऱ्यौँ कति ठाउँमा जानै डरलाग्दो चिसो तातो सबै सहेर हामीले भिजिट गरेर यो अभियानको ड्युरेसनमा लाखौँ युवाहरूसँग हामीले फेस टु फेस डाइरेक्ट इन्टरेक्ट गऱ्यौँ र सोच समूहहरू धेरै बने र सोसियल मिडियामा पनि हामीले स्ट्रङली गइरहेका छौँ फेसबुक सोच समूह र तपाईँहरूले जोइन गर्नु भएको छ भने जोइन गर्नु होला फेसबुक सोच समूहमा दिनकै 100 जनाभन्दा बढी हाम्रा नयाँ मेम्बरहरू जोडिनु भएको छ र यो अहिलेसम्म हेर्दा चाहिँ मोर देन 80 कन्ट्रिजमा
हाम्रो नेपाली जनताहरू जहाँ जहाँ फैलिएका छन् त्यहाँसम्म हामी पुगिसकेका छौँ। त्यसैले एउटा ग्लोबल ग्रुपको रूपमा हामी अगाडि बढिरहेका छौँ र नेपाली भाषी मात्र नभइकन नेपाली नेसनल मात्र नभइकन मल्टिनेसनल विभिन्न देशका इभन मेक्सिको युएसए गत हाम्रो सानगजी श्रेष्ठ सरको सोलर पावर सम्बन्धी वेबिनार अस्ट्रेलियाबाट एकजना आउनुभयो, सानबाबु सुनवाजीकोमा मेक्सिकोबाट युएसएबाट धेरैजना। सो एउटा मल्टिनेसनल सोचेकै थिएँ, सुरु गर्दा सोचेको थिएन कि यसो हामी हुन्छ भनेर, हामी यसरी मल्टिनेसनल बिस्तारै हुँदैछौँ। सो र आज यति हो, मैले ब्याकग्राउन्ड मैले निखिल सरलाई पनि अलिकति म भनिदिउँ भनेर उहाँसँग फर्स्ट टाइम यसरी भेट भएको थियो, उहाँलाई जानकारी दिउँ भनेर मैले भनेको। र अब हामी स्पिकरतिरै जाउँ होला, आजको कार्यक्रमतिरै जाउँ होला। र मैले अघि भनिहालेँ कि एज अ फ्यान म आएको छु, फ्यान पनि अब स्कुल बेलाको त्यो बेलाको फ्यान। मैले सोचेको पनि थिएन कि यस्तो म आज निखिल सरलाई मोटिभेट गर्न पाउला भनेर। त्यो बेलामा अब हेर्नु, अब एक्सन प्याक मुभिजहरू एकदमै मन पराउने। चाइनामा हेरौँ, अब वी हेभ ज्याकी च्यान, वी हेभ ब्रुस ली। हलिउडको कुरा गर्दा चाहिँ टम क्रुजलाई आफै स्टन्ट गर्ने मान्छे, गुड लुकिङ बट आफै स्टन्टम्यान भनेर हामी चिन्छौँ। अब इन्डियामा त बलिउडमा कुरै नगरौँ, अक्षय कुमार, अब सुनील शेट्टीहरू, साउथ इन्डियन पनि कुरै नगरौँ। अब त्यो बेलामा बच्चा बेलामा एउटा दिमागमा के खेल्थ्यो भन्दाखेरि नेपालमा को छ, नेपाल पनि पिट्ने फाट्ने मारढाड गर्ने चाहियो एकजना, हेरौँ न हामी पनि यसो मान्छेहरू भिजनहरू उडाएको भनेर एउटा बाल सोच थियो मेरो चाहिँ, कोही भइदियो हुन्थ्यो भनेर। मलाई के मेरो मम्मीले के भन्नुहुन्थ्यो भने त्यो सब एक्सन नकल यो क्यामेराको ट्रिक हो भन्नुहुन्थ्यो क्या मलाई चाहिँ। ज्याकी च्यान कहाँ उफ्रायो र त्यहाँ मिथुन एउटा सुटिङ हेर्नुभएको थियो कि मिथुन चक्रवर्तीले नेता पोलको टपबाट जम्प हान्नुभएको थियो, मम्मीले त्यो सुटिङ हेर्नुभएको थियो पहिला धेरै अगाडि एउटा मुभी सुटिङ गर्न आउँदा। एउटा मैले उहाँको कुरा मात्रै सुन्थेँ र आफूले हेर्न पाएको थिएन। सो आई वाज एक्सपेक्टिङ कि एउटा फ्यानको हिसाबले कोही आओस् नेपालमा पनि, म मात्र होइन कि धेरैजनाले नेपाली प्रेमीहरूले चाहनु भयो होला। र भनिन्छ नि सच्चा मनले चाहेको पुग्छ भन्छ नि, त्यसरी नै एज अ फुल प्याकेज धमाकेदार इन्ट्रीका साथ निखिलजी आउनुभयो। निखिलजीलाई म एउटा पनि भन्न चाहन्छु, धेरैले उहाँको मुभी हेर्नुभयो होला, अभियसली पिन्जडा मुभी त्यो एक्सन हेर्नुभयो होला, तर मैले त्यो एक्सनको सुटिङ रिपोर्ट पनि हेरेको छु। त्यतिखेर क्ल्याब भन्ने एउटा प्रोग्राम आउँथ्यो शुक्रबार कि शनिबार राति 8 बजे, विनोद मानन्दरजीले चलाउनुहुन्थ्यो। त्यसमा चाहिँ त्यो सुटिङ रिपोर्टमा चाहिँ 7 तलाबाट हाम फालेको भनेर एउटा त्यो कभर भएको थियो त्यो स्टोरी। र त्यो स्टोरी आउने बित्तिकै मुभी कहिले आउँला भने म एकदम उत्सुक थिएँ। हलमा हेर्न गएँ, नपुगेर त्यो सिन फेरि हेर्नु पर्यो भनेर भिसिडी पनि किनेर ल्याएको थिएँ मैले। वान अफ द नेपाली मुभी जुन मैले पटक पटक हेरेँ स्पेसली त्यो सिनको लागि। सो अब अहिले आएर एक्सन मुभी एक्सन स्टारको रूपमा उहाँ परिचित नै हुनुभयो, एउटा उचाइ लिनुभयो। र अहिलेको समयमा आएर जुन सोसियल मिडियामा टिकटकमा युट्युबमा भिडियोजहरू उहाँको जुन एउटा भाइरल भइरहेछ, जुन एउटा उहाँले एउटा चर्चा परिचय कमाइराख्नु भएको छ, एउटा लाइक यु टर्न नै उहाँले एउटा आफ्नो बेग्लै रूप देखाउनु भयो। एक्सन स्टार मारढाड गर्ने मान्छे त एकाएक उहाँको कुरा सुन्दा चाहिँ द्याट हामी कनेक्ट गर्न सक्यौँ। टु बी भेरी अनेस्ट उहाँको हरेक शब्दहरू एउटा पोस्ट, एउटा युजरको एउटा फ्यानको पोस्ट पनि मैले देखेको थिएँ कि उहाँले के निखिलजीको भिडियो सेयर गरेर भन्नुभएको थियो कि निखिल उप्रेतीको दिनका दिन फ्यान बढ्दै गएका छन्, म मात्र हो कि अरू सबैलाई पनि निखिल उप्रेती मन पर्न थालेका छन् भनेर एउटा चाहिँ पोस्ट गर्नुभएको थियो। सो डेली बेसिसमा पनि उहाँको सोसियल मिडियामा फ्यान फलोइङ बढ्दै गएका छन्। र एक्सन मुभी मैले भनिहालेँ, एक्सन मुभीबाट उहाँ एउटा स्पिरिचुअलिजममा आउनुभएको छ। र यो ड्युरेसन, यो ट्रान्जिसन जुन लिनुभयो उहाँले, यो आउट अफ सडन भएको चाहिँ हुँदैन। आई डोन्ट थिङ्क अब आउट अफ सडन आजको भोलि मान्छे परिवर्तन हुँदैन। उहाँले जुन उचाइ पनि लिनुभयो र आज म आफूलाई एकदमै प्राउड फिल भइरहेको छु उहाँले चाहिँ मोटिभेट गर्नु पाउँदा। यो सबै सम्भव एउटा सकारात्मक सोच बिना चाहिँ हुँदैन भन्ने हामीलाई लाग्छ। निखिल सरले पनि समयमा धेरै च्यालेन्जहरू फेस गर्नुभयो होला, त्यसलाई एउटा पोजिटिभली ट्याकल गरेर आज यहाँसम्म एउटा रोल मोडलको रूपमा आउनु भएको छ। सो अभियसली उहाँको सकारात्मक सोच म जस्तो हामी जस्तो सबैको लागि एउटा मार्गदर्शन, एउटालाई पाथ देखाउने अभियसली उहाँको स्टोरी हुनेछ। ती स्टोरी सुन्न हामी आएका छौँ। र जुन एउटा मैले ट्रान्जिसनको कुरा पनि भएँ, एक्सनबाट आध्यात्मतिर जुन आउनुभयो उहाँ, त्यो इजिली भएको छैन। त्यहाँ धेरै पलहरू, धेरै मोमेन्टहरू, उहाँको सङ्घर्ष कथाहरू होला, धेरै च्यालेन्जहरू फेस गर्नुभयो होला। सो इट्स अल अबाउट पल, इट्स अल अबाउट टाइम। सो पलको कुरा गर्दा अब प्रोग्राम फर्मेट अनुसार एउटा म्युजिकल स्टार्ट गरौँ होला हामी। कर्ण साकी सरले निर्माण गर्नुभएको पल मुभीको सङबाट, पलको टाइटल सङबाट म स्टार्ट गर्न चाहन्छु। मलाई अलिक समय दिनु होला, म अहिले प्ले गर्न चाहन्छु। थ्याङ्क यू।
पल जान्छ पलको रहस्य बुझ पल कसैलाई पर्खँदैन पल कसैलाई पल कसैलाई पर्खँदैन पल सँगै हिँडा पल सँगै हिँडा सुखको शिखर चढाइदिन्छ मानिसलाई पल्ले सुखको शिखर चढाइदिन्छ मानिसलाई पल्ले दुख सागरमा डुबाइदिन्छ चिन्न नसक्दा पल्ले जिन्दगीको पाना हो पल झरीको चिरबिर गाना हो पल पल आउँछ पल जान्छ को गहिराई भित्र हुन्छ लुकिरहेको पल हाम्रै मनको गहिराई भित्र हुन्छ लुकिरहेको पल पारखिले नै टिप्न सक्छ मोती चाहिँ अनमोल यो पल लिन्छ चिन्तनले पल गुन्जिन्छ धडकनहरूमै त पल पल आउँछ पल जान्छ पलको रहस्य बुझ पल कसैलाई पर्खँदैन पल कसैलाई पल कसैलाई पर्खँदैन पल सँगै हिँडा पल सँगै हिँडा पल आउँछ पल जान्छ ओके सो फेरि एकचोटि म स्पोर्टलाइट भिडियो आफूतिर ल्याउँदै अभियसली पल एकदमै स्ट्रङ हुन्छ पलले कहाँ लग्छ कता लग्छ थाहा नै हुँदैन पलले व्यक्तिलाई कस्तो चेन्ज गर्छ सो अब हामी लाइभ नै सुन्नेछौँ कहानी अब उहाँको निखिल सरको जीवनीलाई जुन कोसिस गर्नेछौँ सो सरलाई म अब फ्लो ओपन गर्दैछु निखिल सर म हजुरलाई स्पोर्टलाइट भिडियो दिँदै म साइडमा लागेँ सर हजुर अनम्युट दिनु सर मैले हजुरलाई अनम्युट भएको छैन सर हजुर हेलो ओके
हजुर भयो सर। थ्याङ्क यू र नमस्ते। कर्ण सर पनि हुनुहुन्छ, कर्ण सर र दिपेन्द्र सर होइन। भर्खर प्रवीणजीले त मेरो कति तारिफ गर्नुभयो र यतिखेर जति पनि हामी यो जुमद्वारा मिटिङमा छौँ या यस पछाडि पनि यो हाम्रो मिटिङलाई जसरी पनि इन्टरनेट दिन्छ उहाँहरू सबैलाई मेरो नमस्कार। साउन्ड सुनिराख्यो होला होइन? हजुर छ सर एकदमै। हजुर र प्रवीणजीले भर्खरै भन्नुभयो मेरो करियर, मेरो सुरुवात को कुराहरू म सेयर गर्न चाहन्छु। र सर्वप्रथम त लाइफमा पोजिटिभ सोचको कारणले फरक पार्ने कुराहरू पनि म यसै सन्दर्भमा ल्याउँछु। किनभने म एउटा यो चिजमा विश्वास राख्दछु कि हामी जसरी बन्या छौँ, हाम्रो एटिट्युड, हाम्रो बानी बेहोरा, इभन हामीहरूको रूपको स्वरूपको नक्सा सहित पनि हाम्रो सोचको कारणले परिवर्तन हुन्छ। हाम्रो शरीरको बनोटमा नै सोचले ठुलो दखल पुर्याउन सक्छ, ठुलो प्रभाव पारि नै रहेको हुन्छ। हामीलाई लाग्छ कि हाम्रो सोच हाम्रो दिमागभित्र मात्रै लिमिट छ जस्तो लाग्छ, तर होइन। हाम्रो सोचको कारणले हाम्रो इभन लुक्सदेखि लिएर हरेक चिजमा नै त्यसको प्रत्यक्ष प्रभाव देखिएकै नै रहेको हुन्छ। तर हामीले यो चिजलाई नजरअन्दाज गर्दै आएको हुन्छौँ। खासमा सुरुवाती टाइमको कुरा गर्छु, मेरो बचपनादेखिको कुरा गर्न चाहन्छु। हुन त मैले धेरै मिडियामा भनि पनि सकेको छु र फेरि पनि मलाई याद भएसम्म ती सारा जिज्ञासाका कुराहरूमा राख्न चाहन्छु। म एउटा किसान फ्यामिलीमा जन्मेको हुँ र गरिब फ्यामिली नै भन्न सकिन्छ जुन तरिकाले म हुर्केको हुँ। तर त्यो फ्यामिलीमा मलाई गरिबीको अनुभव भएन। म साँच्ची नै भन्ने हो भने मैले आफैलाई सोच्दाखेरि त्यो गरिबीले मलाई कहीँ पनि छोएको थिएन। त्यो बच्चादेखि म कान्छो छोरो भएको कारणले गर्दा म एउटा राजकुमारी जस्तो भएर नै हुर्केको हुँ। तर त्यो गरिबीमा गरेको अनुभवहरू आज मलाई लाग्छ त्यो मेरो डायमन्ड अनुभव थियो। त्यतिखेर भैँसी चराउन जानु, खेतमा काम गर्नु हैन। र आज निखिल उप्रेती भनेर जसरी चिनिरहेछ, मलाई चिनिनुको अरूको कुनै कारण पनि होइन। भर्खरै अगाडि प्रवीणजीले नै भन्नुभएको थियो, वास्तवमा मैले एउटा एक्सनको तरिकाले मैले आफूलाई कलाकारमा प्रस्तुत गर्न पाएँ। किनभने मलाई त्योभन्दा अरू केही आउँदैन पनि थियो, म आज पनि भन्छु। र त्यो पनि मलाई त्यस्तो आउने चिज पनि होइन। कता कता त्यो चिजमा म अलिकति अगाडि भएको मात्रै होला। र मेरो बचपना भएको कारणले गर्दाखेरि पनि सबैले मलाई धेरै माया गर्नुहुन्थ्यो। मलाई काममा त्यति फोर्स थिएन। तर मेरो बचपना साह्रै डरपोक र साह्रै लाज मान्ने किसिमको नै थिएँ म। र मान्छेहरूसँग, व्यक्तिहरूसँग बोल्नलाई म डराउँथेँ नै। र एकान्त स्वभावको नै थिएँ। म पेन्टिङ गर्न रुचाउँथेँ। एउटा हुन्छ नि जन्मसिद्ध आएको चिजहरूमा केही थियो भने त्यो मलाई स्केच गर्न मन लाग्थ्यो, आर्ट गर्न मन लाग्थ्यो। र मलाई जन्मसिद्ध आएको अर्को चिज भन्ने हो भने मेरो डर नै हो। म एकदमै डरपोक थिएँ। मलाई अहिले पनि याद छ, मैले धेरै इन्टरभ्यूमा भनि पनि रहेको हो, म सानो हुँदा मेरो रुममा बिरालो आउँदाखेरि बिरालोदेखि पनि म डराएको थिएँ। गुलियो खान रुचाउँथेँ म, अत्याधिक गुलियो खान्थेँ। म नुनिलो खाना पनि मन पराउँदैन थिएँ। मलाई आमा बुवाहरूले नुनिलोको सानो सानो टुक्राहरू तरकारीको दिएर मलाई नुनिलो खाना सिकाइएको। र एक किसिमको दुब्लो पातलो डरपोक भनौँ न, एक किसिमले भन्यो भने धेरै कमजोरी थियो होला मसँग। एकदमै डरपोक हुँदाखेरि आमा बुवालाई पनि कति तनाव थियो होला। तर म आफैले आफूलाई सोच्दै जाँदाखेरि पनि म त्यति डरपोक व्यक्ति, समयले बिस्तारै मलाई डर भन्ने चिज कम हुँदै गयो। म स्टन्टहरू गर्न थालेँ, धेरै स्टन्टहरू गरेँ। र खास भन्ने हो भने मैले मार्सल आर्ट सिकेको हो। म अब ताइक्वान्डोको थिएँ, उसुको थिएँ हैन। ज्याकी च्यानको ठुलो फ्यान थिएँ। र मलाई जहाँसम्म लाग्छ सबै डरपोकहरूमा यो चिज चाहिँ हुन्छ होला। हरेक डरपोकले आफूलाई साहसी प्रुफ गर्ने कोसिस गर्छ, किनभने आफ्नो डरलाई छुपाउनको निम्ति। र सायद त्यही प्रुफ गर्ने कोसिसले गर्दाखेरि नै मलाई सायद मार्सल आर्टले तानेको होला। किनभने म आफूलाई डरपोक देखेको कारणले मैले पनि केही आर्ट सिकेँ भने म पनि साहसी हुन्छु कि भनेर ज्याकी च्यानको कारणले म फलो गर्दै गएँ, मार्सल आर्ट सिक्दै गएँ। र ज्याकी च्यान जति मैले टिचरहरूबाट मार्सल आर्टहरू सिकेँ त्योभन्दा धेरै त मैले ज्याकी च्यानको फिल्म हेरेर नै सिकेँ। त्यतिखेर ज्याकी च्यानको फिल्मबाट नै सिक्ने ज्यादा हुन्थ्यो। हामीहरूको एउटा टिमै थियो ज्याकी च्यानको फिल्म हेर्ने। क्यासेट सिडी हुन्थ्यो, एउटाले अर्कोलाई दिन्थे अनि त्यो हामी हेर्थ्यौँ डिभिडीमा। र मैले धेरै चिज उबाट सिक्ने कोसिस गरेँ। त्यो सिक्ने चक्करमा धेरै चिजहरू मैले फ्र्याक्चर पनि गरेँ, औँलाहरू पनि बाङ्गो पनि छन् अझ पनि।
हैन। मैले उसको फलो गर्ने उसमा यो हिरो बन्नुभन्दा पहिलाको कुरा। र म मार्शल आर्टमा एक किसिमको लगाव हुँदै गएपछि ममा एक किसिमको साहस डेभलप हुँदै गयो। मैले खास भन्नुपर्ने हो भने अहिले भन्नुपर्दाखेरि त्यो साहस भन्दा पनि एक किसिमको अहङ्कारै डेभलप भएको थियो। किनभने म जान्ने भएँ अब म हिर्काएपछि ढाल्न सक्छु या म यो गर्न सक्छु। सायद यो चिज डेभलप भयो होला अहिले भन्दाखेरि चाहिँ साहस। तर मैले अहिले गौर गर्दाखेरि त्यो अहङ्कार नै थियो। त्यो अहङ्कारको कारणले म चाहिँ हैन अब अलिकति साहसी जस्तो देखिएको मात्रै हो। तर डर भित्रको चिजले क्वेसन चाहिँ जहिले पनि उठाउँथ्यो नि। म आजकल म त्यो टाइमलाई पनि फुर्सदको समयमा एक पोइन्टलाई म निहाल्दै आइरहेको हुन्छु। र त्यसै गरी मैले सिक्दै गएँ, काम गर्दै गएँ र जीवनमा मलाई धेरै चिजको क्युरियोसिटी चाहिँ थियो। आखिर यो सबै किन मान्छेहरू मतलब सबैमा मैले 2 किसिमको 3 किसिमको या डिफ्रेन्ट ठाउँ अनुसारको व्यक्तिहरूले बोलिरहेको, इमेज बनाइरहेको, डिफ्रेन्ट गरिरहेको मलाई छक्क लाग्थ्यो। किनभने ममा एउटै थियो कि म डराउँथेँ। म त व्यक्तिहरूसँग कुरा गर्न नै डराउँथेँ। र त्यो डरको कारण पनि यो थियो जस्तो लाग्छ कि हरेक व्यक्ति जस्तो व्यक्ति भेट्यो त्यो व्यक्ति अनुसारको कुरा गरिन्थ्यो। र मलाई त्यो आश्चर्य लाग्थ्यो किनभने व्यक्ति अनुसारको कुरा के जरुरी छ र आफू जस्तो हो त्यस्तै नै पस्किदिँदाखेरि सायद व्यक्ति जस्तो उसले आफ्नै तरिकाले लिन्छ होला। म एउटै इमेजमा बिलिभ गर्न खोज्थेँ। तर सोसाइटी त्यो किसिममा थिएन। यहाँ धेरै किसिमको व्यक्ति अनुसारको हैन हामीहरूले डिभाइड गरिरहेका हुन्थ्यौँ। मतलब साँच्ची भन्नुपर्ने नि सोचमा निश्चिन्ता र स्थिरता थिएन सायद त्यतिखेर। र म पनि त्यसै गरी नै बढ्दै गएँ र पढ्दै पनि गएँ र मलाई पढाइपट्टिको चिजमा जहिले पनि शङ्का लाग्थ्यो यो म किन पढिरहेको छु? यसको उपयोगिता के होला? र मलाई यो पनि थाहा थिएन कि भोलि गएर म के बन्छु भन्ने कुरा। म डक्टर बन्ने कि म इन्जिनियर बन्ने कि म सीए बन्ने कि म त्यो पनि थाहा थिएन। र त्यसमा पनि मैले साँच्ची भन्यो भने गौर गर्न पाइरहेको थिएँ। म पढ्दै जान्थेँ तर त्यो चिजभन्दा मेरो जिज्ञासाको चिजहरू मैले किताबहरूमा भेटिरहेको हुन्न थिएँ। मलाई त्यतिखेरै लाग्थ्यो कि म डराउँछु, मलाई अरूले के सोच्लान्, म पनि त्यो किसिमको मेन्टेनमा लागिरहेको हुन्थेँ। तर मजाको घटना त्यतिखेर के थियो भने मैले काठमाडौँ पनि नदेखेको एउटा युवा त्यो सर्लाहीको त्यो गाउँ त्यतिखेर त्यहाँ रोड पनि थिएन र एक किसिमको विकट नै ठाउँ थियो त्यो। मैले पढाइ काठमाडौँमा आएँ, काठमाडौँमा आएर पढ्न थालेँ र मार्शल आर्टलाई पनि कन्टिन्यू मैले गरि नै राखेको थिएँ। मार्शल आर्ट पनि सिक्थेँ र ज्याकी च्यानको फलो गर्दा गर्दै साथीहरूले भन्न थाले निखिल त मतलब अब त मार्शल आर्ट पनि राम्रो गर्छ, ज्याकी च्यानले गरेको चिजहरू पनि त कति चिज गरेर देखाउँछस्। फिल्ममा ट्राई गर्न, फिल्महरूमा त त्यति देखिँदैन यहाँ। अनि मलाई नै लाग्थ्यो फिल्ममा ट्राई गर्ने तर म एक्टर बन्छु भन्ने मलाई सोच थिएन। मलाई डिरेक्टर बन्नु थियो र फिल्मको एउटा टेक्निकल डिपार्टमेन्टलाई पक्रिनु थियो ताकि म त्यो फिल्डमा जाउँ र अलग किसिमको मुभी बनाउन सकौँ। किनभने हिरो बन्छु, कलाकार बन्छु त्यो कन्फिडेन्स मलाई थिएन। इभन म एकदमै लाज मान्ने भएको कारणले गर्दा मलाई एक्टिङ त्यो चिजहरू चाहिँ मलाई साहस थिएन त्यतिखेर। तर त्यतिखेर भनिन्छ नि त्यो कसरी मैले त्यो सोच्न भ्याएँ एउटा चिज मलाई आज पनि लाग्छ कि वक्तले पनि कति चिज कसरी दिँदो रहेछ। मैले कलाकार या फिल्म क्षेत्रमा मैले जाने जुन जब सोच बनाएँ, सोच बनाउँदाखेरि मैले यो घरमा कुरा राख्दाखेरि घरबाट पनि ओके भयो। जबकि एउटा गाउँको केटो काठमाडौँ पनि राम्रोसँग देखाएको छैन हैन, यो फिल्डको बारेमा सोच्दैछ म लाज मान्ने सबैलाई थाहै थियो त्यो पनि। तर मैले आएर यहाँ काम गर्दा गर्दै फिल्ममा काम गर्ने सोच बनाएको छु। फिल्म लाइनमा कसरी जाने? फिल्म लाइनमा कसरी जाने भनेपछि मैले नेपाली चलचित्र उद्योगमा पनि कसैलाई चिनेको थिएन त्यतिखेर। र मैले बलिउडमा पनि कसैलाई चिनेको थिएन। स्वाभाविक हो यहाँ चिनेको थिएन त्यहाँ पनि त्यो धेरै परको कुरा हो, धेरै टाढाको कुरा हो। मैले सोचे त्यतिखेरको सोचमा पनि मलाई एउटा चिज के आयो भने मैले यहाँ पनि कसैलाई चिनेको छैन र बलिउडमा पनि कसैलाई चिनेको छैन। जब मैले चिनाजानेको सुरुवातै गर्नु छ, एबीसीडीबाट नै सुरुवात गर्नु छ भने यहाँको भन्दा बरु त्यहाँ चाहिँ किन कोसिस नगर्ने? मलाई प्रभाव त्यतिखेर पनि लागिरहेको थियो कि नेपाली चलचित्र त्यसै पनि बलिउडबाट धेरै ग्रसित नै थियो। र मैले यहाँको चलचित्र उद्योगमा कोसिस गर्ने भन्दा एकैचोटि बम्बईमा कोसिस गर्ने सोच बनाएँ। मैले घरमा कुरा राख्दा घरबाट ओके पनि भयो। म यहाँबाट बम्बई पुगेँ। बम्बई पुगेपछि त्यहाँ धेरै टाइम म होटलमा बसेँ र होटलमा बस्दाखेरि त्यत्रो ठुलो सहर मैले सुरुवात नै होटलबाट बिस्तारै अलिपर हिँड्दै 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 त्यो बम्बईमा छिर्न थालेँ। एडहरू हेरेँ, एक्टिङ स्कुलको एक्टिङ सम्बन्धी हैन, फिल्म सम्बन्धी स्टडीको बारेमा धेरै एडहरू आइरहेको हुन्थ्यो। त्यो
पढ अनि बिस्तारै त्यही होटल, खास त्यो होटल त्यतिखेर त्यो सुनिल शेट्टीको नै होटल थियो, ब्रडवे भन्ने, सायद अहिले त छैन होला, पछिल्लोचोटि त मैले देखाएको थिइनँ त्यो होटल। म त्यहाँ धेरै समय बसेँ। त्यो होटलमै काम गर्ने म्यानेजरहरूले मेरो नेचर, मेरो बानी व्यवहारका कारणले उनीहरूले मलाई हेल्प गर्न थाले। यो अजीब केटो छ, यो बोल्दैन, आएर बसिरहेछ, चलचित्र उद्योगमा जान चाहन्छ, बम्बई यस्तो सहर छ, यो केटो कसरी हुन सक्ला। अनि उनीहरूले गाइड गर्न थाले, हेर यो बम्बई यस्तो हो त्यस्तो, त आफै हेर्न सिक, यहाँ यस्तो व्यक्तिहरू छन्। तर रमाइलो कुरा भन्छु, साँच्चै नै म सोचसँग यति प्रभावित छु कि त्यतिखेर मैले इनोसेन्टली र इनोसेन्ट तरिकाले नै, जुन तरिकाले मैले सोच्दै गएँ एक किसिमको पोजिटिभ, म कहिले पनि त्यसमा हतोत्साही भइन त्यहाँ पुगेपछि मैले हरेक व्यक्तिमाथि पोजिटिभ सोच, हरेक व्यक्तिसँग मैले सकारात्मक तरिकाको एउटा रिलेसन बनाउँदै गएको कारणले मेरो बम्बईको त्यत्रो लामो स्ट्रगलमा मैले त्यति दुःख कसैबाट पनि पाइनँ। सायद केही पाएँ होला, त्यो दुःख मलाई त्यति याद पनि छैन बाबा भन्ने हो भने, किनभने त्यो दुःख मलाई दुःख लाग्दैन थियो। मलाई मेरो एक्सपेक्टेसन अझ ज्यादा दुःख हुन्छ कि भन्ने सोचेको थिएँ, त्यो हिसाबले भएन। जति पनि व्यक्तिहरू मैले भेटेँ, सबै व्यक्तिले मलाई राम्रो नै व्यवहार गर्नुभयो र सहयोग गर्नुभयो। र यस्तो यस्तो जुन चाहिँ जस्तो लाग्छ कि कोही व्यक्तिले सडनली आएर यसरी सहयोग गरेर त्यहाँ कसरी पुर्याइदियो। एक दिनको घटना भन्छु, मसँग पैसा सकिएको थियो, चेक हातमा थियो, यहाँबाट मलाई खर्च जान्थ्यो र मलाई अप्ठ्यारो पनि लागिरहेको थियो। त्यो किसान फ्यामिलीबाट खर्च मागेर मैले त्यहाँ स्टडी गर्नलाई अप्ठ्यारो लागिरहेको थियो र त्यतिखेर मलाई मार्सल आर्टको काम आयो र मैले बलिउडमा एक्सनहरू सिकाउन थालेँ धेरै कलाकारहरूलाई। हुन त अहिले हाम्रो नेपाली उसमा मैले ती कलाकारहरूलाई सिकाएको भन्यो भने यहाँ निन्दा सुरु हुन्छ, निखिलले पनि आफूलाई पपुलर गराउनलाई यसको नाम त्यसको नाम लियो भनेर। यहाँ नेगेटिभ ज्यादा होइन, सकारात्मक सोचको एकदमै अभाव छ यतिखेर हाम्रो देशमा। त्यसैले पनि म कर्ण सरसँग एकदमै प्रभावित छु। उहाँले सकारात्मक सोचको लागि नै एउटा अभियान सुरु गर्नु वास्तवमै हो एकदमै प्रभावकारी छ र सुन्नुपर्ने पनि छ यो र जान्नुपर्ने पनि छ। र यस सम्बन्धी म मेरो अनुभव पछाडि म आउँछु नै यो कुरामा। मलाई पनि धेरै जिज्ञासाहरू छन्, मलाई राख्ने इच्छा छ। र मैले त्यहाँ काम गर्दै जाँदाखेरि त्यो चेक मसँग थियो, पैसा मसँग थिएन, म टोलाएर बसिरहेको थिएँ। अब ब्याङ्कमा एकाउन्ट खोल्नलाई कोही न कोही साक्षी चाहिन्छ, कसलाई भन्ने, होटलमा पैसा तिर्नु थियो त्यतिखेर। तर एउटा सडनली एउटा व्यक्ति आएर भन्यो कि के भयो, किन टेन्सन लिइरहेको। अनि मैले उसलाई सिम्पल पनि, मसँग चेक छ, मसँग पैसा नै छैन, अब यसलाई मैले कसरी क्यास गर्ने। त्यो व्यक्तिलाई मैले चिनेको छैन, उसले ल भोलि बिहान मलाई भेट या म तँलाई यहीँ भेट्न आउँछु, उसले लिएर गएर ब्याङ्कमा आफू साक्षी भएर एकाउन्ट खोलिदियो र एकाउन्ट खोल्न लाग्ने पैसा पनि उसले तिर्यो र मेरो चेक क्यास भएपछि मैले उसलाई चेक नै दिएँ त्यति रकम बराबरको। र ऊ व्यक्तिसँग मैले पछि ऊ सायद कोही बिजनेसम्यान थियो, केही थियो, ऊ त्यहाँबाट गयो। त्यतिखेर मोबाइलको पनि ऊ थिएन खास र त्यो कन्ट्याक्ट पनि त्यति भएन। हरेक अवस्थामा, हरेक ठाउँमा मैले सकारात्मक तरिकाको सहयोग नै लाइफमा पाएको छु। यसलाई मैले आफूलाई भाग्यमानी भनेर एक किसिमको ट्याग दिनु या मेरो त्यतिखेरको सकारात्मक सोचको कारणले यो घटना हुन गएको हो, यो त हामी नै छुट्याउन सक्छौँ। तर म भन्छु त्यतिखेर म विचलित नभइकन मैले सकारात्मक सोचको कारणले गर्दाखेरि मैले त्यो सहयोग पाउँदै गएँ। मैले सजिलै एडमिसन पाएँ। एडमिसन पनि मात्रै होइन कि जहाँ मैले फिल्म सम्बन्धी स्टडी गरेँ, पछि मलाई त्यहाँ टिचर पनि बनाइयो एक्सनको लागि। तिमी केही एक्सनको क्लास गर, फेरि त्यहाँबाट मेरो कमाइ पनि हुन थाल्यो। र त्यस पछाडि मलाई त्यतिखेर एबिसिएल अमिताभ बच्चन कर्पोरेसन लिमिटेड भन्ने थियो र उहाँहरूले देशभरिका ट्यालेन्टहरूलाई सेलेक्ट गरेर त्यसबाट सेलेक्ट भएको व्यक्तिलाई चाहिँ स्टार बनाउने उहाँहरूको एउटा प्रोजेक्ट थियो र त्यो प्रोजेक्टमा मलाई एज अ एक्सन टिचरको लागि मनोनित गरियो। त्यो गर्नुको कारण पनि म जहाँ पढाएको थिएँ त्यो इन्स्टिट्युटको कारणले त्यहाँ मेरो कुरा पुगेको थियो र उनीहरूले मेरो मार्सल आर्टको खुबी या मेरो फिल्मको त्यतिखेरसम्म फिल्मको त्यति राम्रो अनुभव थिएन, ज्याकी चेनको फिल्म हेरेको कारणले त्यो मार्सल आर्टलाई मैले फिल्मी गराउन सकेको थिएँ। उनीहरू प्रभावित थिए, तर त्यो क्लास मैले चलाउन पाइनँ किनभने त्यो प्रोजेक्ट नै उनीहरूको सक्सेस हुन सकेन। र त्यस पछाडि मैले एसिस्टेन्टको अफर पाएँ र एसिस्टेन्टको अफर पाउनुभन्दा पहिला मैले एज अ स्टन्टम्यान भएर काम गरेँ फाइटको लागि। र फाइटको लागि मैले धेरै चलचित्रमा काम गरेँ, रिस्की सिनहरू, रिस्की स्टन्टहरू गर्नको लागि, जुन चाहिँ मार्सल आर्टको र ज्याकी चेनको कारणले उसलाई देखेर नै प्रभावित भएर म आफूलाई साहसी बनाउन सकेको थिएँ मैले। र मैले स्टन्टहरू त्यहाँ गर्दै गएँ र त्यहाँको पुराना स्टन्टम्यानहरूबाट मैले स्टन्ट सिक्दै पनि गएँ। देखेर
मलाई कसैले ट्रेनिङ दिएको थिएन, तर ममा बिस्तारै कन्फिडेन्स एक किसिमले डेभलप हुँदै गएको थियो। र म अझ पनि रमाइलो पार्ट मेरो लाइफमा भन्छु, हरेक व्यक्तिले आफ्नो लाइफको दुःखको र चिट भएको, यसले मलाई ठग्यो, यसले मलाई चिट गर्यो, जति पनि कुराहरू थियो, त्यो मेरो लाइफमा एकदमै कम थियो। मलाई त्यस्तो थिएन। मैले एसिस्टेन्ट भएर काम गर्दा नि त्यहाँ मलाई कसैले पनि हेप्दैन थियो, किन म काममा डेडिकेट थिएँ। मलाई मेहनत गर्न मन लाग्थ्यो र इभन अहिले पनि म फिजिकली नै काम गर्न पनि चाहन्छु, कति चिजहरू अझ पनि हार्ड वर्क गर्न चाहन्छु हैन। त्यो बानी त्यतिखेर थियो, जसले गर्दाखेरि चाहिँ मलाई एसिस्टेन्टको लागि धेरै अफर गर्थे। पछि मैले चाहिँ डिरेक्सनको पनि एसिस्टेन्ट काम गर्न थालेँ हैन। हामीहरूको क्लास नै हामी सँगै नै थियौँ, रोहित शेट्टी, म हैन, रानी मुखर्जी, जो फेमस, अरू पनि धेरै थियौँ हामीहरू, तर क्लासमा हामी धेरै थिएनौँ, 8-9 जना मात्रै थियौँ। तर मोस्टली सबै आफ्नो फिल्डमा आफ्नो पोजिसन बनाउन सकेका छन् र एसिस्टेन्ट काम पनि गरिँदै गइन्थ्यो र त्यो बिचमा नेपाल आउने जाने क्रम जारी नै थियो। र एकचोटि नेपाल आउँदाखेरि हाम्रो पवन दाइ हुनुहुन्छ, पवन मैनालीजी, उहाँ एउटा घरमा भाडामा बस्नुहुन्थ्यो, मेरो साथीको घरमा। र म यहाँ आउँदाखेरि साथीको घरमा जाँदाखेरि साथीहरू पनि मेरो मार्सल आर्टिस्टहरू नै थिए। हामी छतमा बसेर यसो मार्सल आर्टको सो गरिरहेको थियौँ। त्यतिखेर एजै त्यस्तो हुँदैन, छत भयो जहाँ भयो पनि किक गरिहाल्ने, एक्रोब्याट गरिहाल्ने, केही स्टाइल दिइहाल्ने। तर आफूले जानेको कुम्फूको प्रयोग गर्न खोज्थ्यौँ हामी। त्यो पवनजीले त्यतिखेर, पवन दाइले देख्नु भएर मलाई अफर गर्नुभयो, भाइ तिमीले फिल्म खेल्यौ भने त साँच्ची नै राम्रो नै एक्सन गर्छौ होला, मैले फिल्म बनाइदिन्छु, म तिमीलाई लिन्छु भनेपछि हुन्छ नि दाइ, भन्नुहोस् न। अनि कहाँ बस्छौ त भने उहाँलाई थाहा थिएन त्यतिखेर। म बम्बईमा बस्छु, म फिल्ममै काम गरिरहेको छु, त्यहाँ म एसिस्टेन्ट काम गर्छु, म त उतै नै हो भने। ए ल, मैले कुनै टाइम फिल्म बनाएँ भने म तिमीलाई खबर गर्छु है त भने मैले नम्बर पनि छोडेर गएको थिएँ। त्यस पछाडि 1 वर्ष पछाडि उहाँको फोन आयो म बम्बईमा आउँदाखेरि, निखिल मैले यसरी सोचेको छु एउटा चलचित्र बनाउने, तिमी आएर काम गर्छौ भन्दाखेरि मैले हुन्छ नि। खासमा त्यतिखेर सरी, अहिले मेरो निखिल भन्ने आफै पनि बानी भयो, मेरो नाम निखिल थिएन, म दिनेश थिएँ र उहाँले मलाई दिनेश नै भन्नुहुन्थ्यो, मेरो नाम निखिल पनि भएको थिएन। इभन चलचित्र खेलिसक्दाखेरि 7 तलाबाट जम्प गर्दा पनि मेरो नाम निखिल थिएन, मेरो नाम दिनेश नै थियो। त्यतिखेरको पेपर हेर्ने हो भने दिनेश नामले नै आउँथ्यो। पछि मैले नाम चेन्ज गरेर निखिल बनाएँ र उहाँको कुरा, उहाँको प्रस्ताव स्वीकारेर म बम्बईदेखि आएँ र मैले यहाँ काम गर्न थालेँ। र मलाई क्यामेरासँग नर्भस हुने चाहिँ मलाई त्यस्तो हुँदैन थियो, त्यो मेरो हटिसकेको थियो त्यो चिज, किनभने मैले त्यहाँ क्यामेरामा धेरै काम गरिसकेँ, स्टन्ट गरिसकेँ। र उहाँको त्यो स्क्रिप्टमा अब के गर्ने त, जसले जे जान्दछ त्यही चिजलाई नै अगाडि गर्ने भनेपछि त्यही कथामा हामीले स्टन्टलाई चाहिँ बुन्न थाल्यौँ। यस पछाडि यस्तो स्टन्ट राख्ने, यो राख्ने, त्यो राख्ने भनेर। र त्यो स्टन्टहरू राख्ने चक्करमा हामीले धर्राबाट हाम फाल्ने कुरा राख्यौँ, तर पुरातात्विक विभागले त्यहाँबाट हाम फाल्न मिल्दैन भन्ने कुरा आयो हामीले पर्मिसन लिन जाँदा। र वास्तवमा त्यहाँबाट हाम फाल्नको लागि पनि सेफ्टीको ठाउँ पनि थिएन, सेफ्टी राख्नको लागि, र त्यो सही पनि थियो। र त्यतिखेरको अग्लो बिल्डिङ थियो कान्तिपुर पब्लिकेसनको, र त्यही 7 तला माथिबाट जम्प गर्ने प्लान भयो र मैले त्यो 7 तलाबाट जम्प गरेँ। मानव कि त्यो चलचित्रमा मैले डान्स कसरी गरेँ होला, एक्टिङ कसरी गरेँ होला त्यो छोडिदिउँ, तपाईँहरूले बुझिहाल्नु भयो होला मैले अगाडि भनेको मेरो कमजोरीको कारणले पनि। तर मलाई त्यो 7 तलाबाट जम्पले नै मैले करिब झन्डै 200 वटा चलचित्र खेल्न पाएँ। मैले भन्नुपर्दा त्यो चलचित्रले मलाई त्यो 7 तलाबाट जम्प गरेको कारणले म यति पपुलर भएँ। र मैले सोचेँ पपुलर हुनलाई त यस्तो ठुलो त कारण चाहिँदो रहेछ, मैले गरेको चिज त यस्तो पनि विशाल चिज त यो होइन, तर यति नै चिजले पनि यहाँसम्म त पुगिँदो रहेछ। र त्यस पछाडि मैले चलचित्र गर्दै आएँ र लाइफमा धेरै कमेन्ट हुन्थ्यो, निखिललाई यो आउँदैन, त्यो आउँदैन, यो आउँदैन। र वास्तवमा भन्ने हो भने मलाई त्यो कुराले त्यति पिन्च हुँदैन थियो, किनभने मलाई साँच्ची नै त्यो आउँदैन थियो। तर म यो कुरामा जहिले पनि आफैलाई पोजिटिभली नै, सकारात्मक तरिकाले नै म आफूलाई हेरिरहेको हुन्थेँ। यति चिज नआए पनि यो चलि त रहेको छु म। इभन मलाई यस्तो अवस्था पनि आइसकेको थियो कि मेरै चलचित्र हेरेर म आफै नै कति धेरै चलचित्र यता हेऱ्यो, उता हेऱ्यो, जता हेऱ्यो। त्यतिखेर एउटा समय थियो निखिल मात्रै हुन्थ्यो, एउटा पोस्टर निक्लिन्थ्यो मेरो चलचित्रको, फेरि त्यही माथि मेरै चलचित्र टाँसिन्थ्यो। मेरो चलचित्र मेरै चलचित्रसँग नै लडिरहेको हुन्थ्यो। र मलाई राम्रोसँग थाहा थियो यो वाहवाहीको पछाडि अब एउटै चिज बाँकी छ कि छि हुन मात्रै बाँकी छ। र मैले त्यतिखेरको उसमा पनि, इन्टरभ्यूमा पनि मैले भनेकै छु कि प्लिज निखिललाई लिएर मात्रै चलचित्र नगरौँ, अरूलाई लिएर पनि गरौँ। म मेहनत गर्न चाहन्छु, अझ मेहनत गर्न चाहन्छु, मलाई छि नबनाइयोस्। तर यो कुरा सुन्दाखेरि
तपाईहरुलाई यस्तो लाग्न नि सक्छ कि तिम्रै हातमा त थियो नि पिक्चर गर्नु या नगर्नु हैन। तर साँच्ची भन्ने हो भने म चलचित्र गर्न त्यतिखेर बाध्य पनि थिएँ। गाउँबाट आएको एउटा केटो हिरो भइयो, पपुलर भइयो, न बस्ने राम्रोसँग ठाउँ थियो न केही थियो। आफ्नो समस्यासँग मैले जुझ्नु पर्ने त्यति नै कारण थियो र त्यो बीचमा सडनली भएको पब्लिसिटीले मलाई धेरै अप्ठ्यारो पारिरहेको थियो। र इभन अहिले पनि म शान्त भएर बस्न चाहँदाखेरि पनि पपुलारिटीले कति ठाउँमा अब त मैले डिस्टर्ब भन्न मिल्दैन, मेरो मैले पाएको प्रेम हो, डिस्टर्ब होइन। तर त्यही नै चिज ज्यादा भएपछि चाहिँ म आफ्नो प्राइभेसी एकदमै कम भएको चाहिँ महसुस हुन्छ। तर त्यतिखेरै महसुस हुँदाखेरि मैले सोचेँ होइन मैले यो चलचित्र गर्न जरुरी छ भनेर मैले वास्तवमा चलचित्रको नम्बर बढाउन थालेँ। म त्यो आदर्श कुरा र म अरूलाई एक्सक्युज दिन चाहन्न, मतलब अरूलाई ब्लेम गर्न चाहन्न कि म यो कारणले त्यो कारणले हो नै। त्यतिखेर मलाई पैसाको खाँचो नै थियो, मलाई चलचित्रको नम्बर नै चाहिएको थियो, एक पछाडि अर्को, अर्को पछाडि अर्को चलचित्र गर्नु थियो। र मैले कोसिस पनि गरे हो त्यतिखेर सावधान चलचित्र बनाउनलाई। सावधान चलचित्रमा मैले धेरै आफै कोसिस गरेँ, होइन यसरी नगरौँ न कि अलि अलग्गै तरिकाले गरौँ। तर यो इन्डस्ट्रीमा त्यो टाइपको चलचित्रको लागि कोसिसको भन्दा पहिला नै खुट्टा तानेर त्यसलाई बिगार्ने धेरै कोसिस गरिरहेको थियो। तर त्यतिखेर पनि म डिसअपोइन्ट भएको थिइनँ, किनभने मैले राम्रोसँग बुझिसकेको थिएँ कि यो चलचित्रमा यही नै हो। सायद मैले त्यतिखेर गरेको त्यो धेरै चलचित्रको कारणले आज अहिलेसम्म म नेपालमा टिक्न सकेको छु, नत्र सायद मैले धेरै अप्सनहरू खोजिसक्नु पर्ने हुन्थ्यो। त्यो वास्तविकता हो। त्यही भएर जति पनि कलाकार साथीले अप्सन खोजेर जानुभयो, मलाई उहाँहरूपट्टि केही गुनासो नहुनुको कारण पनि यही हो। र जसले ब्लेम गरियो उहाँहरूपट्टि पनि मेरो गुनासो छैन, किनभने हेर्दाखेरि त्यो त्यस्तै नै लाग्थ्यो। तर हामीहरू कति चिजमा आदर्शको कुराहरू गर्छौँ हैन। तर म एउटा सत्य कुरा यो भन्न चाहन्छु कि त्यतिखेर त्यो पैसाको लागि नै मैले धेरै चलचित्रहरू गर्दै गएको, किनभने त्यो नभए मैले एउटा फ्ल्याट लिएर मात्र हैन एउटा कोठामा टिक्नु पर्थ्यो। यसै गरी मैले त्यो चलचित्रबाट आजसम्म पनि मेरो चलचित्र बाहेक कुनै व्यापार पनि छैन, कुनै बिजनेस पनि छैन। ममा न व्यापार र बिजनेसको आइडिया नै छ। जोस र जवानी हुँदाखेरि गरिएको चिज त चलचित्रमै गयो, अब सोचेर पनि त्यसमा पछाडि परिन्छ हैन। सोच्न अब चाहिँ बाध्य छु म, तर म त्यसमा वरि भएर बाध्य छैन। म ह्याप्पीका साथ गर्दैछु कि त्यो समय र आज यो समय। र मैले भन्नुपर्दा अन्तमा त्यो चलचित्रमा 7 तलाको जम्प गर्नु नै मेरो चलचित्र इतिहासको अगाडि बढ्ने एउटा सुरुवात बन्न पुग्यो हो। र त्यस पछाडि चलचित्र उद्योगले यति लुचातानी र हारालुच गर्न थालियो, त्यही बीचमा नै म एक पछाडि अर्को चलचित्र र मेरो म आफैले भन्नुपर्दा मेरो ठुलो कमजोरी नाइ भन्न नसक्नु। मलाई लाग्थ्यो कि हुन्छ भन्दाखेरि त्यो हुन्छ जस्तो लाग्थ्यो, अगाडि गर्दै जाउँ। अनि उहाँहरूले पनि प्रस्ताव राख्दाखेरि होइन हामी चाहिँ निखिल तिमीलाई कोअपरेट गर्छौँ, यसरी गरौँ। तर पछि अप्ठ्यारो पर्दा त्यो कोअपरेसन नहुँदै गएपछि एक चलचित्र अर्को चलचित्रमा जुझ्दै जान्थ्यो। र त्यतिखेर झन् देशमा द्वन्द्वको अवस्था थियो, जसले गर्दाखेरि 30 दिनको टाइम दिएको 60 दिन पुग्थ्यो। धेरै कारणले गर्दाखेरि डेटहरू पनि एक अर्कोमा चाहिँ ओभरल्याप हुँदै गएर धेरै किसिमको अप्ठ्यारोहरू पनि मैले झेल्नु पर्यो हो। र त्यो अप्ठ्यारो म भन्छु जीवनको सबभन्दा ठुलो मेरो शिक्षा थियो। मैले व्यक्तिहरूलाई हेर्दै गएँ, आफ्नै तरिकाले चिन्दै गएँ, तर यो छोटो समयको लागि मात्रै थियो। साँच्ची भन्नुपर्दा म 7 तलाको जम्प गर्दाखेरिको एउटा अवस्थालाई म भन्न चाहन्छु कि मैले 7 तलाबाट जम्प गर्ने साथै त्यतिखेर त यसरी सोसियल मिडिया थिएन खास चाहिँ यो टाइपको। हजुर निखिल सर, र हजुर हजुरको भिडियो आएन सर, अलि बल्ल आयो बल्ल आयो। अलि नेट स्लो भएको जस्तो लाग्यो यता उता चाहिँ। यताको नेटको प्रब्लमले होला, हुन त मैले सबै चिज यहाँ उनै गरेर नै यो सुरु गरे हो। हजुर अरू नेटको अप्सनहरूलाई सबै बन्द गरिदिएको छु। अडियो चाहिँ ठिक छ, भिडियो चाहिँ अलि त्यो डिस्टर्ब भएको छ। अडियो चाहिँ ठिक छ, भिडियो अडियो चाहिँ एकदम ठिक छ। हजुर हजुर मैले अडियो चाहिँ राम्रै सुनिरहेको छु। र त्यतिखेर म फेरि प्रसङ्गमा आएँ, आउन सक्छु होइन? एकदमै। अनि र त्यो सडनली त्यो चर्चा, त्यो चिजहरू, त्यो परिवर्तन र मान्छेले मपट्टि हेर्ने तरिका, त्यो सबै चेन्ज भएको देख्दै गएँ मैले। खास भन्यो भने मेरो पुरानो इन्टरभ्यूमा पनि हामीले उठाएर हेर्ने हो भने म यसै गरी नै सहज तरिकाले नै भन्थेँ। मलाई आफैमै आश्चर्य लाग्छ कि म साँच्ची नै कि यति पपुलरको लायक हो र? मलाई अहिले पनि क्वेसन लाग्छ। मलाई त्यो प्रभाव भन्दा पनि म आफैले आफैलाई हेर्नमा व्यस्त हुन थाले त्यो पपुलारिटी पछाडि।
त्यो पपुलारिटीले सानो समय मलाई बहुत अहङ्कारमा राख्यो नि। तर मैले अहिले यो पनि भन्न खोजेँ म अहङ्कारबाट मुक्त भएँ, यस्तो केही पनि होइन। हाम्रो अहङ्कारबाट मुक्त हुनलाई हामीले धेरै कोसिस र प्रयास गर्नै पर्ने हुन्छ। हाम्रो अलमोस्ट डिएनएमै हाम्रो पहिलेदेखिकै प्रभाव अझ पनि प्रभावित छ। त्यो प्रवाह छ नै अहङ्कारको। बस यही हो कि यो अहङ्कारलाई जित्नलाई एउटै मात्रै हो कि हामीले सकारात्मक सोच राख्ने र सोचमाथि पनि अर्को सोच राख्ने कि हामी नकारात्मक सोचले हामीलाई किन डिस्टर्ब गरिरहेछ। सकारात्मक हटाएर नकारात्मक सोच नै जतिखेर पनि अगाडि आउन खोज्छ। हामी नकारात्मक सोचको यति प्रभाव हामीमा परिसकेको छ कि सकारात्मक सोचमा हामी ज्यादा बेर टिक्न सक्दैनौँ। हामीलाई नकारात्मक सोचले जितिरहेछ। एनिवे अगाडि म यो कुरालाई पनि जोड्दै जान्छु र म त्यतिखेर त्यो पपुलारिटीमा त्यो मान्छेको मपट्टि मेरो दर्शकहरूको मपट्टिको सोचमा परिवर्तन भयो हैन। अनि फिल्म खेलेर पपुलर भइसकेपछि हुन त त्यो पनि एक किसिमको माया हो। पपुलारिटीको कारणले यो व्यक्ति धेरै चिज जान्दछ होला। त्यतिखेर पनि जिज्ञासा सहित ममा आएर सोध्थे, एउटा नायकलाई सोद्धाखेरि राम्रो जवाफ पाइन्छ होला। तर उहाँहरूले त्यो जवाफ सोद्धा मैले जवाफ दिन नपाउँदा र त्यो जवाफ उहाँ सोध्ने मान्छेहरूले मलाई त्यो चिज किन सोच्नु भयो, यो चिज मलाई जहिले पनि क्वेसन उठ्थ्यो। र जीवनमा मैले साँच्ची भन्ने हो भने अरू माथि उठाएको क्वेसन भन्दा म स्वयं माथि धेरै क्वेसन उठाएको छु। आज पनि म माथि धेरै क्वेसन छ। के चिज छ हामीहरूलाई खुलेर बोल्न दिँदैन, हामीहरूलाई एउटै इमेज हुन दिँदैन। हामीहरू किन चाहन्छौँ कि हामी प्रिटेन्ड गरिरहेछौँ, व्यक्ति अनुसारको बिहेभ गरिरहेछौँ, यो मलाई जहिले पनि खोज्छ। र हामीहरूले एक किसिमको इमेज, ल म कलाकार, मैले झन्डै 200 वटा मुभी खेलेँ, मैले धेरैवटा अवार्ड पाएँ हैन, यो चिजलाई चाहिँ हामीले 24 आवर टाउकोमा लिएर हिँडेको जस्तो, फेसमा नै हामीहरूले त्यो अहङ्कार लिएर हिँडेको जस्तो त्यो प्रभावले जहिले पनि पछ्याइरह हुन्थ्यो। र म जहिले पनि सोच्थेँ कि निखिल तैँले जति पाइरहेछस् सायद तेरो औकात र हैसियत भन्दा धेरै नै पाइरहेछस्, यो मलाई लाग्थ्यो नै। र त्यही कारण नै थियो मलाई दर्शकहरूपट्टिको एक किसिमको प्रेम थियो नै। मलाई कोसिस थियो कि उहाँहरूलाई साँच्ची नै म मनोरञ्जन गराउन सकौँ र केही गर्न सकौँ भनेर। तर त्यतिखेरको अवस्था मैले प्र्याक्टिसको लागि भन्दा पनि ज्यादा चलचित्र खेल्नमै मैले गुजार्नु परेको थियो। मैले 1 दिन 2 दिन मात्रै होइन, वर्षौं मैले राम्रोसँग सुतेको थिइनँ त्यतिखेर। तर मलाई एउटा के भन्ने त्यो चाहिँ सायद त्यो पनि सोचको कारणले होला। म क्युरियस थिएँ लाइफमा, हर चिजलाई हेर्न चाहन्थेँ, न कि त्यो चिजबाट अप्ठ्यारो त्यो चिजलाई हटाउनु भन्दा। त्यो कारणले गर्दाखेरि पनि ममा एक किसिमको विचारको कारणले गर्दा मलाई निन्द्रा बडा सजिलोसँग लाग्थ्यो। मेरो निन्द्रा बहुत प्यारो, यस्तो लाग्थ्यो कि मेरो हातमा स्विच नै छ, अब म सुत्छु भन्यो भने म निदाउन सक्थेँ। मलाई इन्डस्ट्रीमा भन्थे नि कुर्सीमा निदाउने हिरो भनेर। मेरो समय भनेको गाडीबाट एउटा लोकेसनबाट अर्को लोकेसनमा जाँदा बिचको समय म अब सुत्ने गर्थेँ। सुटिङमा एकछिन फ्री हुँदा त्यो वायरबाट फाइट गर्दाखेरि वायरमा बाँध्दै पनि म निदाउँथेँ धेरैचोटि। मेरो निन्द्रा त्यति सजिलो थियो किनभने म भित्र वास्तवमा त्यति धेरै द्वन्द्व गरे हुँदैन थिएँ। त्यो डरपोक एउटा बच्चा जसले जीवनमा सबैसँग डराएर आफ्नो जीवन बितायो, तर ऊपट्टि पनि साहसीको जुन चिज थियो त्यो चिज नै मैले चलचित्रमा एक्सन गर्नमा निकालिरहेको थिएँ। त्यो एनर्जी मैले चलचित्रको एक्सनको लागि निकालिरहेको थिएँ। मैले त्यत्रो मार्शल आर्ट गरेर पनि जीवनमा मैले कसैलाई पिट्ने काम र फाइट गरेर कसैलाई हर्ट गर्ने काम गरेको थिएँ। डेफिनेटली यसमा दुईटा कारण थियो, एउटा डरको कारणले पनि, डर लाग्थ्यो त्योभन्दा बेसी मलाई चोट दिन्थ्यो कि भन्ने, तर मार्शल आर्टिस्ट हुँदा पनि। र अर्को यो कारण पनि थियो कि मेरो त्यो फाइट गर्ने त्यो द्वन्द्वको त्यो एनर्जी मैले चलचित्रमा नै सकाएको थिएँ। यो सबै एनर्जी हो, यसलाई विस्थापित गर्न सकिन्छ या यसलाई म्यानेजमेन्ट गर्न सकिँदो रहेछ भन्ने चाहिँ अहिले पछि मैले बुझेँ। तर मैले चलचित्रको एक्सनमा यति एक्सन गरेँ कि मलाई सानोतिनो फाइटमा पाखुरा सुर्किनु पर्ने र म तँलाई नाक फोडिदिन्छु या यो गर्छु म ब्ल्याक बेल्ट हुँ भन्ने जस्तो अवस्था मलाई कहिले पनि परेन। मेरो जीवनमा मैले खास भन्ने हो भने हिरो बन्नुभन्दा अगाडि त मेरो जीवनमा कसैसँग झगडा पनि भएको थिएन। म झगडा गर्न पनि नचाहने। कसैले ठुलो स्वरले कुरा गर्यो, कसै कुनै विवाद भयो भने त्यो सरक्क छोडेर हिँड्थेँ। म पछि गएर अलिकति रिस बढ्दै गयो, सायद त्यो रिसमा धेरै चिज मिसिँदै पनि गयो होला हैन। त्यो मिसिँदै जाँदाखेरि म रिसाउन थालेँ, सामान्य झगडाहरू विवादका चिज म नायक भएपछि नै सुरु हुन थाल्यो। तर त्यो सुरुवात मेरो नायकको लागि मात्रै थिएन। म एक्सन हिरो भएको कारणले गर्दा कति चिजमा म फस्या थिएँ। अब एक्सन हिरो भयो, सुरुवातै 7 तलाबाट जम्पबाट मैले सुरुवात गरेको थिएँ।
अब त्यो चिजलाई मेन्टेन गर्नलाई अब यहाँको फेरि फिल्म मेकिङ यस्तो छ कि 7 तलाबाट जम्प गरेपछि उनीहरूले कथावस्तु र त्यो चिजको प्रेजेन्टलाई भन्दा पनि उनीहरूले तल्ला गन्न थाले कि निखिलले त 7 तलाबाट गयो 10 तला धन्न त्यतिखेर 10 तला थिएन 14 तला थिएन 15 तला थिएन धेरै थिएन म्याक्सिमम नै त्यो 7 तला थियो सायद धेरै भावे म त्यहाँबाट पनि जम्प गर्थेँ होला र म पनि जोसिन्थेँ होला किनभने एकचोटि जम्प गर्दा यति पपुलर भएँ बार बार गर्दा त म झन् कति पपुलर हुन्थ्यो होला सायद मेरो समयले दिएको एउटा सौभाग्य कि त्यतिखेर डिङ्नै थिएन र मैले नि सोच्दै गएँ ममा अरू खुबी नै के छ त यो एक्सनलाई नि अगाडि बढाउँदै जाउँ त्यस पछाडि मोटरसाइकल उडाउन थालेँ हेलिकप्टरबाट जम्प गर्न थालेँ हैन धेरै किसिमका स्टन्टहरू मैले गर्न थालेँ र केही स्टन्ट चाहिँ साँच्ची नै मूर्खाइपूर्वक थियो त्यो जसमा केही नसोचिकन विचार सोचलाई एउटा कुनामा बन्द गरेर सिर्फ हिरो र पपुलारिटीको लागि पनि मैले स्टन्टहरू धेरै गरेको छु त्यस्तो मतलब म फर्स्टै गएको थिएँ कि मलाई यो पपुलारिटीलाई पनि कायम राख्नुपर्छ तर त्यसरी फस्दै गएर मैले गरेको मूर्खाइपूर्वक स्टन्टमा पनि म जहिले पनि विचार गर्थेँ म डे बाई डे फस्दै छु तर म एउटा चिज भन्न चाहन्छु यो चिजमा मलाई अहिले पनि क्वेसन मेरो माइन्डमा चलिरहेको छ म हरेक किसिमले सोच्छु र मेरो सोच हरेक चिज सही नै होला म भन्न सक्दिनँ म मेरै टाइपले म त्यतिखेर सोच्थेँ र त्यतिखेर मलाई ब्याकको प्रब्लम थियो मेरो ब्याकबोनमा धेरै चोटहरू लागेको थियो मलाई अलमोस्ट राति सुत्दाखेरि कोल्टे फर्काइदिनलाई अरूले सपोर्ट गर्नु पर्थ्यो म अलमोस्ट फ्रिज हुन्थेँ र धेरै बेर उभिएर बस्न सक्दैन थिएँ नसाहरू धेरै मेरो थिचिसकेका थिए त्यो चाहिँ फिल्ममा एक्सन गर्दा अक्सर त्यस्तो हुन्छ किनभने वार्मअप नगरिकन सडनली एक्सन गर फेरि कुल हौ फेरि एक्सनमा फेरि सडनली आफूलाई चाहिँ एग्रेसिभ देखाएर त्यो स्टन्ट गर्दाखेरि चाहिँ त्यो तातो सडनली चिसो त्यो कारणले गर्दा धेरै सानो सानो नसाहरूमा प्रब्लमले गर्दाखेरि मलाई साह्रै नै पेन हुन्थ्यो र म धेरै पेन किलर खान्थेँ तर एक दिनको म घटना मलाई याद छ मलाई मेरो बुवाले सोध्नु भएको थियो त काम गरिरहेछस् र एउटा कुरा म यो पनि भन्थेँ कि त्यतिखेर पनि मेरो नित्य चिज थियो नै त्यसको बारेमा पनि समय रह्यो भने म कुरा गरौँला म जहिले पनि अलमोस्ट ब्रह्म मुहूर्त टाइममा उठ्थेँ म त ध्यान र साधना मैले आफ्नै तरिकाले सुरु गर्थेँ मलाई बिहान उठेर त्यो ध्यान गर्दा मलाई एक किसिमको रिलिफ फिल हुन्थ्यो त्यो ह्याङ त्यो धेरै चिजको प्रेसरलाई एकैछिन चाहिँ म ढक्कै छोड्दिनँ त्यतिखेर नि सकेर म शान्त भएर बस्ने गर्थेँ र म त्यति झगडा पनि गर्न नचाहने त्यो चिज तर बुबाले मलाई एक दिन सोध्नु भयो त खास त्यति झगडा नि गर्दैनस् केही पनि गर्दैनस् तैँले राम्रैसँग काम पनि गरिरहेछस् सकि नसकि मेहनत गरिरहेछस् तर तँलाई यति पेन छ किनभने उहाँले राति मलाई सुत्दाखेरि त्यो दुखेको कारणले मेरो पेन सुनेपछि उहाँले सोध्नु भएको थियो किनभने म लिटरली म साउन्ड निक्लिन्थ्यो कि मेरो सास रोकिन्थ्यो पेनको कारणले मैले त्यतिसम्म धेरै स्टन्टहरू गरेर आफ्नो शरीरलाई हाम्रो जुन पुवर सेफ्टी जुन गरिबी थियो सेफ्टीको लागि त्यसले गर्दाखेरि जुन प्रब्लम थियो हैन र मैले कहिले पनि सोचेको थिइनँ बुवाको त्यो क्वेसनलाई मैले जवाफ त दिएँ नसोचिकन जवाफ दिएँ तर त्यो नसोचिकन दिएको जवाफले त्यस पछाडि बोलिसकेपछि चाहिँ मलाई प्रभाव पारेको थियो मैले बुवालाई सान्त्वना दिनको लागि के भनेको थिएँ भने सायद बुवा यो पेन यो पनि सकारात्मक कारणले नै मबाट आएको हुनुपर्छ किनभने मलाई एक्सन हिरो भनेर मान्दछ ममा खुबी यति नै देखिया छ मैले यही नै काम गरिराखेको छु कहिले त्यहाँबाट जम्प गर्छु कहिले त्यहाँबाट जम्प गर्छु कहिले के गर्छु फेरि प्रोड्युसरहरू डिरेक्टरहरू पनि यो हाम्रो पिक्चरमा चाहिँ अब के गर्दिने भनेर सोच आउँथ्यो यो गर्दै भनेर पनि हैन कि के गर्दिने हैन र हाम्रोमा चाहिँ के नयाँ स्टन्ट नगर्दिने किनभने विषयवस्तु भन्दा पनि यस्तै यस्तै चिजले नै चलचित्र चलाइन्थ्यो जुन चिज मैले सकेसम्म पस्किने कोसिस गर्थेँ र त्यो कोसिसले जुन मेरो शरीरमा पुगेर रातभरि सुत्नलाई गाह्रो भएको अवस्थामा मैले बुवालाई जवाफ दिएँ यो चोट यो सहीको कारणले नै ममा सुरु भएको हो सायद यति चोट पनि यति पेन मेरो शरीरमा नभइदिएको भए म यो एक्सन यो उद्दण्डतालाई बढा नै गर्थेँ होला तर त्यतिखेर यति पेन हुन्थ्यो कि त्यो पेनको कारणले गर्दाखेरि स्टन्ट म यो गरौँ कि नगरौँ त्यस पछाडि म सेफ्टीको लागि सोच्न थालेँ अनि मैले सोचेँ समय बडा गजबको चिज रहेछ त्यसले काम पनि दिन्छ त्यसले बचाउँछ पनि तर विचलित हुन सकिएन मलाई समयले त्यो दिएको पेनलाई पनि मैले सकारात्मक तरिकाले सोचेँ र अझ पनि भन्छु त्यो बहुत सकारात्मक थियो यदि त्यतिखेर मलाई केही पनि पेन नभइदिएको भए सायद मेरो अन्तसम्म नै पेनफुल चिजहरू मैले घटना घटाइदिसके हुन्थेँ होला
त्यो जोस, त्यो फायर, त्यतिखेरको त्यो अवस्था, त्यतिखेरको त्यो बिमारी, त्यो दुःख, त्यो पीडा र त्यो पेनको कारणले गर्दा मेरो त्यो स्पिडलाई रोकिदिएको थियो। अनि मैले सोचेँ आफूलाई कि होइन, हामी सिर्फ सकारात्मक सोच राखौँ। प्रकृति हामीसँग सकारात्मक नै चाहन्छ र हामी बन्नुको प्रमुख कारण सकारात्मक कारणले नै हो। हामी धरतीमा आज बोल्न सक्ने क्षमता छौँ, यो छौँ त्यो छौँ, तर आजको सोसाइटीमा सकारात्मक चिज बहुत मुस्किल छ। अब त यस्तो भइसक्यो, सकारात्मक सोच्नु भनेको त अब मान्छेले भन्छ के सकारात्मक सोचेको यस्तो तरिकाले जीवन चल्दैन, बाठो बन। मतलब त्यसमा नकारात्मक मिसा, यो मिसा, चाल मिसा, हरेक चिज मिसा, यसमा सकारात्मक चिजमा धेरै चिज मिसाउन थाल्यो र जति चिज हामीले सकारात्मकतामा मिसाउँदै जान्छौँ पोल्युसन, हाम्रो जीवन त्यति नै नकारात्मक हुँदै जान्छ। र एउटा चिजमा यो चिजमा स्पष्ट छु अहिले, अरूलाई विश्वास नहोला, मेरो आफ्नो लाइफको भोगाइको हिसाबले हामी जति बाठो हुन्छौँ, हामी जति नेगेटिभ तरिकाले, नकारात्मक सोचको तरिकाले अगाडि बढ्ने कोसिस गर्छौँ, जीवन त्यति नै जटिल चाहिँ हुँदै जान्छ। प्रकृति त्यति सानो कुरा होइन कि मैले गरेको बठ्याइ, मैले गरेको नकारात्मक सोचले म सधैँभरि जित्न सक्छु र अगाडि बढ्न सक्छु। यो अस्तित्व धेरै विशाल छ र यो यत्रो विशालता, यो अस्तित्व छ नै सकारात्मकताको लागि। हाम्रो हुनु, हाम्रो दुःख पीडा र हामीले भोगेको जति पनि सङ्कट, ती सबै चिजले हामीलाई सकारात्मक चिजमा स्ट्रङ बनाउनलाई हो। तर अहिलेको अवस्था हामी नकारात्मक र गलत चिजलाई चाहिँ सोचेर हामी जीवनमा चाहिँ अगाडि बढ्छौँ। यही नै पैसा कमाउने तरिका हो र यही नै नाम कमाउने तरिका हो जुन सोच्छौँ। अनि आफैले सोचेको नकारात्मक कारणले गर्दाखेरि जीवनको हर बाटो नकारात्मक हुँदै गएपछि अनि गएर कहीँ मन्दिर, मस्जिद र चर्च खोजेर अनि फेरि ढोग्न थाल्छ, भगवान मलाई यो चिज गरिदेऊ। हामी यो कहिले पनि सोच्न सक्दैनौँ कि म के विचारमा दौड्या थिएँ र कुन विचारको दौडको कारणले मेरो जीवनमा अप्ठ्यारो आयो। हामी त्यो नसोचिकन गर्ने बेलामा एउटा चिज गरेर पछि सुखको लागि अनि परमेश्वरको नाममा गएर ढोग्न थाल्छौँ, त्यहाँ पनि चिट गर्न थाल्छौँ। हाम्रो यस्तो बानी भइसक्यो कि आज हामी परमेश्वरको सामने पनि, भगवानको सामने पनि, जसको सामने पनि अहङ्कार लिएर जान्छौँ, माग्छौँ पनि हकले माग्न थालेका छौँ। हामीलाई यो चिज बिर्सिसक्यौँ कि हामी माग्न गएको, त्यहाँ पनि बेगिङ हो भन्ने कुरालाई। हामी यदि आफ्नै अगाडि आफ्नै सोचलाई जब हेर्न थाल्दैनौँ भने हाम्रो सकारात्मक चिजमा कहिले पनि हाम्रो त्यो दृढता हुन सक्दैन। र म यो पनि कुरा गर्न चाहन्छु कि हाम्रो सकारात्मक सोच सिर्फ हामीले सोचेर मात्र सकारात्मक हुन सक्दैन। हाम्रो सकारात्मक सोचको बीचमा जहिले पनि नकारात्मक सोच चाहिँ घुस्न खोज्नुको कारण यो हामीले नै सुरु गरेको। हाम्रो त यस्तो बानी भइसक्यो, एसिड पिउँछौँ अनि सोच्छौँ कि पेटमा जलन किन भयो, पकेटमा आगो राखेर हिँड्छौँ र मेरो पाइन्ट र मेरो स्किन किन जल्यो। हामी उद्दण्डता नै उद्दण्डता सोच्छौँ, सोचमा गलत सोच्छौँ, तर हामी त्यो सोचमा चाहिँ के सोचेको कारणले यो हामी सोच्न सक्दैनौँ। हामीले त्यो बिर्सिन्छौँ। त्यो बिर्सिनुको कारण के भने हामीले सकारात्मक सोचलाई एउटा कमजोर मान्न थालेको छौँ। आज यो सोसाइटीमा सबभन्दा गाह्रो चिज नै त्यही भएको छ, सकारात्मक सोचेर हुन सक्दैन केही पनि। समय परिस्थिति अनुसार चालबाज पनि हुन सक्नुपर्छ, बाटो पनि हुन सक्नुपर्छ। यहाँ सोचमाथि मान्यता राखिएको छैन। तर खास भन्ने हो भने हामी बनेको नै हाम्रो हर रूप, रङ, रहन सहन हाम्रो विचारले नै प्रस्तुत भइरहेको हुन्छ। हाम्रो सकारात्मक सोचले नै त्यसमा प्रभाव पार्छ भने नकारात्मक सोचले त्योभन्दा नै ठुलो प्रभाव पारिरहेको हुन्छ नकारात्मक तरिकाले। त्यसैले सकारात्मक सोच्नको लागि त्यस पछाडिका पनि हामीले धेरै चिज अपनाउनु पर्ने हुन्छ। सोच्छु भनेर मात्रै पनि हुँदैन। सोच्नलाई नेगेटिभ सोचमा हामीलाई तान्ने कारण के हो? हामी पूर्ण सकारात्मक सोच किन सोच्न सक्दैनौँ यो पनि सोच्नुपर्छ। नकारात्मक कारणको सोचको मूल के हो त्यो मूलतिर पनि जानुपर्छ। सोच एउटा अझ पनि परिधिको कुरा हो। त्यो भन्दा पनि गहिराइमा जाँदाखेरि त्यो विचार उठ्नुमा, त्यो सोच तयार बन्नुमा, त्यो सोच्न बाध्य गराउनुमा त्यसमा पनि साथ दिने धेरै अरू एलिमेन्ट्सहरू छन्। जुन एलिमेन्ट्सको बारेमा हामीले सोच्ने हो भने हाम्रो खानपान, रहन र हामी जुन सोचले ग्रसित छौँ र जसरी हाम्रो सोसाइटीले हामीलाई प्रभाव पारिरहेछ ती सारा चिजहरू
र मैले जीवनमा त्यस पछाडि पनि यो सोच आएपछि पनि मैले स्टन्टलाई कहिले पनि छोडिनँ। वास्तवमा भन्ने हो भने त्यो मूर्ख्याई, त्यो स्टन्ट मेरो लागि एउटा ध्यानको प्रविधि हुन गयो। जब म ठुला ठुला स्टन्टहरू गर्थेँ त्यतिखेर म नै स्टन्ट गरिरहेको म आफू नै वाच गरिरहेको हुन्थेँ। म एउटा घटना भन्छु, म खास भन्यो भने स्काई डाइभर पनि हो हैन। मैले थाई स्काईबाट लाइसेन्स पनि लिएको हुँ र त्यतिखेर प्लेनबाट जम्प गर्दाखेरिको घटना, त्यहाँबाट जम्प गर्दाखेरि मलाई प्रत्यक्ष अनुभव छ। कतिचोटि मैले आफू प्लेनबाट झर्दै गरेको म आफैले नै हेरिरहेको थिएँ। मलाई फिल भयो बापरे म झर्दैछु र म आफै स्वयं पनि देख्दैछु। हो डेफिनेटली त्यो डरको कारणले। डर यति थियो कि त्यो झन्डै 1 मिनेटको फ्री फल भनेको ढुङ्गा जस्तो प्लेनबाट हामी तल खस्दाखेरि मानव कि त्यो प्राण नै छुटे जस्तो। हुन त हामी प्राण भन्ने शब्द बहुत सजिलै प्रयोग गर्छौँ। मतलब एउटा यस्तो थियो कि आफू झर्दै गरेको नै मलाई देखेको अनुभव हुन्थ्यो। मेबी भ्रम हुन सक्छ। अनि त्यो समय, त्यो क्षणभरमा झर्दाखेरि पनि त्यो काहालीले भए पनि एकत्रित हुन सकेका थिएँ त्यतिखेर। त्यतिखेर कुनै पनि विचार सक्दैन। त्यहाँ सिर्फ यति डरको कारण या जेसुकैको कारण होस्, त्यहाँ आफू हुनुको अवस्था मात्रै मलाई फिल हुन्थ्यो। र त्यो आफू हुनुको अवस्थामा त्यहाँ नेगेटिभ सोचको कुरा थिएन, त्यहाँ सिर्फ पोजिटिभ सोचको कुरा थियो। हामी त सेफ भएपछि, हामी त आरामले बसेपछि, अहिले पनि हेरौँ न, व्यक्तिहरूमा एउटा ठुलो गलतफहमी छ। आज हामी धनी बन्छौँ, पैसा कमाउँछौँ, डेफिनेटली धनी बन्नुपर्छ, पैसा कमाउनु पनि पर्छ, कमाउन नि सक्नुपर्छ सकारात्मक सोचको कारणले। तर हाम्रो धनी हुनुको एउटै सानो छ तरिका कि हामी धनी भएपछि यस्तो कि केही गर्नु नपरोस्, बस सब अरूले गरिदिन्छ। सकभर हामी कोसिस त यो पनि गर्छौँ कि ढाड चिलायो भने अरूले आएर कनाइदिन्छ। हामी यो सोच्दैनौँ कि हामी सम्पत्ति र त्यो चिजको कारणले आफैलाई बिमारी बनाउँदैछौँ भन्ने कुरा। जब शरीर सञ्चालन राम्रोसँग गर्न सक्दैनौँ भने हामीले त्यतिखेर पनि सकारात्मक सोचमा हामीले डिस्टर्ब गरेका हुन्छौँ। म यहाँसम्म पनि भन्छु कि तपाईँहरूले हामीहरूले लगाएको जसले पनि लगाएको जुत्ता पनि साँघुरो छ भने पनि हाम्रो विचारमा साँघुरो ल्याइदिइसकेका हुन्छ। हाम्रो सोच त्यति सेन्सिटिभ छ। हाम्रो शरीरमा भएको सानो ट्रबलले गर्दाखेरि पनि हाम्रो सोचमा ट्रबल क्रिएट गरिदिरहेको हुन्छ। त्यस पछाडि हामीले फेरि पनि सकारात्मक सोचको लागि हामीले शरीरलाई स्वस्थ राख्नै पर्छ। अस्वस्थ भएर स्वस्थ विचार त्यहाँ पनि मुस्किल हुन्छ। मैले सबै अस्वस्थ व्यक्तिहरूलाई स्वस्थ विचार राख्नुहुन्न भन्न खोजेको पक्कै पनि होइन, तर फरक पार्छ नि। दुखिरहेको अवस्था, बिरामी भइरहेको अवस्थामा हामी धेरै नै द्वन्द्वमा हुन्छौँ। तर त्यो अवस्थामा पनि, बिरामी भएको अवस्थामा पनि हामीले पूर्ण रूपले सकारात्मक सोच राख्न सक्यौँ भने सायद मलाई लाग्छ त्यो दबाईले जसरी काम गर्छ त्योभन्दा ज्यादा शरीरले प्रभाव पार्न थाल्छ। म त यो पनि भन्न चाहन्छु कि कुनै दबाईको पावर 500 या 100 mg को नै छ भने पनि यदि विचार हामी सही छौँ भने 100 mg को दबाईले पनि त्योभन्दा राम्रो प्रभाव गरेछ होला। नत्र भने ज्यादा हाम्रो शरीरलाई ठिक गर्ने दबाईले पनि नकारात्मक सोचको कारणले गर्दाखेरि अर्को प्रतिक्रिया गरिरहेको हुन्छ। र अर्को तरिकाले म यो पनि भन्न चाहन्छु, जीवनमा उपयोगी एउटा डाइट र एउटा भनौँ न कम्प्लिट ब्यालेन्स डाइटकै कुरा गर्ने हो भने सकारात्मक सोच हो। सोचलाई आहारको रूपमा पनि म भन्न सक्छु। आहार हामीले मुखबाट लिनुलाई मात्रै आहार होइन, त्यो त एक किसिमको आहार हो। हामीले मुखबाट इन्टेक गर्यौँ अनि हामीहरूले चाहिँ शक्ति लियौँ भनेर। त्यो जतिसुकै ब्यालेन्स डाइट हामीहरूले गरेर पूर्ण रूपमा चाहिँ न्युट्रिसनलाई चाहिँ सन्तुलन गरे पनि यदि हामीमा नकारात्मक सोच छ भने त्यो शरीरको त्यो न्युट्रिसनहरू नकारात्मक सोचले नै ज्यादा जलाइदिन्छ। त्यसले पनि नपुगेर हाम्रो अनुहारमै चाउरीपन र एउटा नौलो किसिमको टोन दिन थाल्छ। तर हामीले सकारात्मक सोच राख्न थाल्यौँ भने हामीले थोरै खाएको खानाले पनि हामीलाई धेरै विचार दिन्छ। सिम्पल कुरा, किनभने नकारात्मक सोच भन्नु नै सर्ट सर्किट जस्तै। हामीले कुनै पनि डिभाइस प्रयोग गर्छौँ, त्यहाँ सर्ट सर्किट हुने साथै त्यो एनर्जी त्यहाँ कम हुन जान्छ। इभन हामीहरूलाई अहिले कुरा गर्दा गर्दै पनि कतै सर्ट सर्किट भयो भने हाम्रो नेटवर्क पनि टुट्छ, हाम्रो इलेक्ट्रिकले पनि काम गर्न, यो लाइटले पनि काम गर्न दिँदैन। त्यस्तै शरीरभित्र पनि त्यही हो कि नकारात्मक सोचले सर्ट सर्किटको काम गरिरहेको हुन्छ, जसले हाम्रो ताकत र एनर्जीलाई जति सक्दो ज्यादा खिचेर खतम गर्ने काम गर्छ भने सकारात्मक सोचले पनि कम खानाले पनि हामी आरामले आफूलाई सर्भाइभ गर्न सक्छौँ। त्यही भएर ग्रन्थमा पनि आहारमाथि कुरा राखियो।
र आहारले पनि हाम्रो विचार र सोचमा धेरै प्रभाव पार्छ। नत्र एसिड खाएर गलत चिज खाएर शरीरमा अप्ठ्यारो पारेर फेरि पनि हामी सोचमा त्यतिसम्म थिर हुन सक्दैनौँ। र म त भन्छु खास भन्ने हो भने यो नाम कमाउने यो दाम कमाउने त छँदैछ, जीवनमा अभाव भएर बस्नु त हुँदैन। हामीले मेहनत गर्ने काममा कहिले पनि छोड्नु हुँदैन र जति सक्दो जहाँसम्म पुग्न सकिन्छ पुगे पनि हाम्रो जीवनभरिको एउटै चिजको लागि हो, जुन चाहिँ पूर्ण रूपमा सकारात्मक सोच्न सकौँ। त्यो सकारात्मक सोच नै तपाईलाई फेरि ध्यानको एउटा माध्यम पनि बन्न सक्छ। तपाईँ नकारात्मक सोचको कारणले तपाईँ ध्यानी बन्न सक्नुहुन्न। यहाँ धेरै ध्यानी व्यक्तिहरूलाई मैले प्रत्यक्ष देखेको छु कि ध्यानी हुँ भनेर नै नकारात्मक सोच राखेर बिचराहरू ध्यानमा नै कहिले पुग्न सकेनन्। सबैलाई म त ध्यानी हो, म ध्यानको टिचर हो, म सिकाउँदैछु, हेर्नुहोस् त यहाँ चिनेर प्रभाव पारिसके, तर त्यहाँ पनि नकारात्मक सोचले गर्दाखेरि कहिले पनि ध्यानमा जान दिँदैन। र ध्यानमा सबैभन्दा रोक्ने पहिलो कारण नै हो नकारात्मक सोच। तर डेफिनेटली यो पनि हो, नकारात्मक सोच पनि ध्यान हो फेरि, किनभने त्यहाँ झन् गाढा ध्यान भइरहेको हुन्छ जसले गर्दाखेरि तुरुन्तै नकारात्मक प्रभाव लाइफमा परिरहेको हुन्छ। खास भन्ने हो भने अहिलेसम्म हामी ज्यादा समय नकारात्मक सोचको ध्यानमा हामी व्यस्त छौँ। हामी त्यसको लागि बहुत एक्सपिरियन्स ध्यानी छौँ। नकारात्मक सोचको लागि हामीलाई कुनै पनि गलत र नकारात्मक सोच राखेर आँखा चिन्यो भने क्या आनन्द आउँछ कि सोचै सोच, वा कल्पनामै डुबौँ, त्यो भित्र कस्ता कस्ता कुराहरू राखौँ, त्यसमा कुनै पनि अप्ठ्यारो अडचनहरू आउँदैन। तर सोचीहरू त एकछिन पोजिटिभ सोच र सोचीहरू त अरूको प्रगतिमाथिको पोजिटिभ सोच हामीलाई कति गाह्रो हुन्छ भनेपछि हाम्रो शरीरभित्र नकारात्मक चिजको प्रभाव कति धेरै रहेछ त हामीलाई धेरै बेर पोजिटिभ सोच्नै दिँदैन। खास भन्ने हो भने पोलिटिकल कुरा गर्ने हो भने, मेजोरिटीको हिसाब गर्ने हो भने हामी भित्र नकारात्मक सोचको पार्टी नै हावी छ। जस्तो अहिले हाम्रो देशको यो अवस्थाहरू सोच्दाखेरि, तर यो अवस्थालाई पनि हामीले डिसअपोइन्ट भन्न खोजेको होइन, डिसअपोइन्ट गर्न खोजेको होइन। यो ठुलो सकारात्मक हुनको लागि भएको यो नकारात्मक माहौल हो। यसलाई पनि पोजिटिभ सोच्दै गएर यसमा पनि हामीले सङ्घर्षको अर्को तरिका बनाउन सक्छौँ र अरूलाई परिवर्तन गर्न खोज्ने हाम्रो जुन सोसाइटीमा, म एउटा चिज यो पनि भन्न चाहन्छु, अरू परिवर्तन हुन्छन् हुँदैनन् र कसैको प्रभावले कोही परिवर्तन, इभन मैले यो अनुभव भनेर कसैलाई परिवर्तन हुन्छ या हुँदैन त्यो अर्को कुरा हो, पहिला स्वयंलाई नै परिवर्तन गरौँ। तर एउटा चिज म भन्न चाहन्छु, नकारात्मक सोच त्यो सोच हो जसले कोही व्यक्तिको सकारात्मक सोचलाई पनि उसले टिक्न सक्दैन। हेर्नु न, यसको कुराहरू ती नै नकारात्मक सुरु हुन्छ। नत्र भने म त यो भन्छु कि एउटा मूर्खले गरेको मूर्खाइ कुरामा पनि यदि हामी पूर्ण सकारात्मक सोच राख्यौँ भने त्यहाँ पनि खोतलेर हेर्दाखेरि धेरै ज्ञानका कुराहरू पाइन्छ। म चाहिँ भन्न चाहन्छु कि जीवनको ठुलो सङ्घर्ष नै हाम्रो के हो त, अरू चिजको लागि भन्दा पनि हामीले पूर्ण रूपमा सकारात्मक सोच राख्न सकौँ, यो चिज म मान्दछु र म कोसिसमा छु। म यो पनि भन्दिनँ कि म पूर्ण सकारात्मक सोच र म चाहिँ भयङ्कर भइसकेँ, होइन, त्यो छुट हुन जान्छ। तर यो डेफिनेटली हो, मेरो मनमा जतिखेर पनि नकारात्मक सोच आउँछ म त्यतिखेर अरूलाई त थाहा हुँदैन नि, म आफैलाई पक्रिन्छु कि निखिल फेरि पनि नकारात्मक सोच के कारणले सोचे, फेरि हिरोगिरी, फेरि अरूलाई देखाउनको लागि, स्वयंमा के हो सोच्नु त, यो सोच त नकारात्मक कारणले नै आएको हो नि। अरूले पक्रुन् या नपक्रुन्, म स्वयंलाई पक्रिने कोसिस चाहिँ म गर्छु। होला केही समय चुक होला, हो, जीवनमा धेरै चुकिए पनि अब नचुक्ने कोसिस गर्छु। मलाई थाहा छ सकारात्मकताले सकारात्मकमै पुर्याउँछ, किनभने यो अस्तित्वमा जे घटना पनि घट्छ, जे बन्छ, जे हुन्छ त्यो सिर्फ सकारात्मकताको लागि हुन्छ। म को हुँ त्यसको लागि नकारात्मक सोच्ने। यो अस्तित्वको अगाडि मेरो भनौँ न कोरोनाको साइज भन्दा पनि कति गुणा सानो साइज होला। यदि यो ब्रह्माण्डलाई हेर्ने आँखाले मलाई हेर्ने हो भने कति लाख गुणा ठुलो पार्दाखेरि पनि म देखिन्न होला। मेरो नकारात्मक सोचले न मेरो जीवनको अगाडि पुर्याउन सक्छ। र स्पष्ट कुरामा यो पनि भन्छु, अहिले नै हामी कोसिस गरौँ न, एकछिन सोचेको नकारात्मकताले हामीलाई कति स्ट्रेस दिइरहेको हुन्छ।
र झट्ट सम्झेर त्यो नकारात्मकलाई छोडेर पोजिटिभ सोच्ने साथ चाहिँ यस्तो लाग्छ कि धेरै बेरदेखि हामीले कसेर बसेको मुट्ठी छोड्दाखेरि भएको रिलिफ फिल हुन्छ। यो चिजको मजा कहिले लिने। र मैले भने कि मेरो एउटा कलाकार यहाँसम्म आउँदाखेरि र मैले त्यत्रो स्टन्टसँग पछिल्लोचोटि चाहिँ म स्टन्टको त्यो प्रभावको लागि म लालायत थिइनँ। म त्यो स्टन्टको त्यो चिजको लागि मैले त्यो चिज देखिसकेका थिएँ, त्यो भोग्न थालिसकेका थिएँ कि म एकछिनको लागि भयो नि स्टन्ट गर्दाखेरि बहुतै कन्सन्ट्रेट छु। र त्यो कन्सन्ट्रेटमा जुन आनन्द छ नि त्यतिखेर सानो झलक हुन्थ्यो कि म हुनुको। सानो मिस्टेकले मरिन्थ्यो, त्यहाँ के को हिरो सोच हुन पाउनु, त्यहाँ कसलाई प्रभाव पार्नु, मरेपछि त मरियो, प्रभावको त कुनै कुरा नै रहेन। हुन त मान्छे यहाँ मरिसकेपछिको लागि पनि प्लान गरेर बस्छन्, जबकि आर्यघाटमा जलेर खरानी भएर फिनिसमा देख्दा देख्दै पनि स्वर्ग नर्कको कल्पना गर्छन्। जस्तो कि सबै जले पनि यो आँखा चाहिँ म जलाउँदिन है, मलाई स्वर्ग र नर्क हेर्नु छ भने जस्तो स्पाई क्याम जस्तो चाहिँ हामी लिएर जान्छौँ भनेर सोध्छौँ हैन। तर हामीले नबुझेको, तर मलाई त्यो स्टन्टले नै आज मलाई सानो सानो रूपमा पनि म हुन देखाएको कारणले गर्दाखेरि अब म नै हुन चाहन्छु सकारात्मकताको लागि। र त्यो चिजको लागि म कोसिस गर्छु। म पूर्णता भएको छैन, हरेक नकारात्मक सोचलाई म आफै पक्रिन थालेको छु। र त्यही कारणले अहिले यतिखेरको अवस्थामा आउँदाखेरि ओहो निखिल आध्यात्मिक भयो, यो भयो। वास्तवमा भन्यो भने म यो चिज भन्न चाहन्छु, म सबैसँग सेयर गर्न चाहन्छु, यो दाढी पाल्नु मेरो कुनै आध्यात्मिकतासँग सरोकार छैन। यदि दाढीमै ज्ञान हुने हो भने त त्यो दाढी काट्ने पनि पैसा नहुने ती व्यक्तिहरू त झन् परम ज्ञानी हुन्थ्यो। यो दिखावा, यो लुक्स, यो लामो टिको, छोटो टिको, धर्को, तेर्सो, यो कुनै पनि त्यो चिजको लागि सरोकार छैन। यहाँ आध्यात्मलाई अर्कै चिज मानियो। म एउटै चिज मान्छु कि आध्यात्म आफूलाई आफैले हेर्ने कला हो। र आफूलाई आफैले तब मात्रै हेर्न सक्छ व्यक्तिले जब सकारात्मक। म भन्छु नै डेफिनेटली कति व्यक्तिहरू हुन्छ 1 मिनेट चैनसँग आँखा चिम्लेर बस्न सक्दैन, त्यसको अरू कुनै कारण छैन। आफै भित्र चलेको त्यो विचार र त्यो विचार नै आफैसँगै द्वन्द्व गरिरहेछ। हामीले भले अर्कोको लागि जे देखाउँ, भले सोसाइटीको लागि मैले यो गरेँ, देशको लागि मैले यो गरेँ, यसको लागि मैले यो गरेँ, हामीसँग यति धेरै एक्सक्युज छ। आफ्नो लागि केही नगर्नेले कसैको लागि पनि केही गर्न सकेका हुँदैन सिवाय दिखावा। तर मान्छेलाई के लाग्छ, म आफू मरिमेटेर दुनियाँ बनाए होइन। साँच्चै नै मरिमेट्नेले अरूलाई पनि मार्नेर मेट्ने नै ज्यादा काम गरिरहन्छ। पहिला स्वयं नै हुनु पर्यो र स्वयं भएर आफूलाई स्थिर तरिकाले हेरिबस्नलाई ज्यादा देरसम्म हामीले बस्न नसक्नुको कारण नै नेगेटिभको कारणले हो। तपाईसँग सकारात्मक सोच मात्रा जति बढ्दै जान्छ तपाईँ ध्यानमा त्यति लामो समयसम्म बस्दै जानुहुन्छ। हामी चाहे जतिसुकै बहाना बनाए पनि हामी धेरै बेरसम्म शान्त भएर बस्न नसक्नुको कारण नै हामी भित्रको नेगेटिभ चिजले हामीलाई धक्का दिएको। र म भन्छु चाहे जतिसुकै ग्रन्थ हुन्, कुनै पनि धर्मको ग्रन्थमा गलत कुरा लेखेको छैन, अमानवीय चिजहरूको उल्लेख छैन। तर यहाँ धर्मको नाममा एकले अर्कोलाई देखिन सक्ने, त्यहाँ पनि अहंकार घुसाइरहेको। सबै ग्रन्थहरू बहुतै राम्रो विज्ञान हुन् जीवनको जान्नको लागि, तर हामी त्यसलाई आफ्नै तरिकाले अर्थ्याउन थालेका छौँ। हामी अरूलाई अहंकारी देख्न थालेका छौँ। हामी अरूलाई निन्दा गर्न बहुत मजा आउँछ र आफू के हो कहिले पनि सोच्दैन। म देख्छु, म बाटोमा त्यतिकै हिँड्दाखेरि वा हेर न यसले के सान देखाएर हिँडेर, मलाई त्यतिखेर सानै नहुँदाखेरि पनि त मलाई माया लाग्छ कि त्यो बिचराले सबैलाई यही निन्दा गरेर हिँड्छ, आफूपट्टि हेर्न कहिले थाल्ला। भाग्य भन्ने यदि चिज छ भने पनि ती व्यक्ति जसले अरूमाथि नेगेटिभ सोचेर आफूमाथिको सोच म भित्र चलेको कुरा हेर्न सक्दैन, त्यो व्यक्तिसँग दुनियाँको सबै चिज भए पनि म भाग्य र अभाग्य नसोच्दाखेरि पनि म यो चिज सोच्छु कि ती अभागी व्यक्तिहरू सबै चिज भएर पनि केही चिज नहुनु जस्तो, किनभने सकारात्मकै सोच्न सकिँदैन। के गाह्रो थियो त, आफै भित्रको सोच हो तर सकारात्मक सोच्न सक्दैन, सोच्नु त कस्तो। र त्यसमाथि पनि आजकल एन्जाइटीको कुरा, डिप्रेसनको कुराहरू हामी गर्दै हिँड्छौँ। त्यो एन्जाइटी डिप्रेसन के त्यो भाइरसको कारणले हो?
अहिले त हामी यस्तो कुरा गर्छौँ कि कुनै रोग आएर कुनै कीटाणुको कारणले मलाई डिप्रेसन भयो जस्तो, मलाई एन्जाइटी होइन। हामी भित्रको नकारात्मक सोच र हाम्रो रहन सहन, हाम्रो शरीर र हाम्रो विचार यसमा जब ब्यालेन्स हुँदैन अनि हामीलाई एन्जाइटी र डिप्रेसन हुन्छ। तर हामी सजिलैसँग भन्छौँ मैले सही तरिकाले सोच्न सकिनँ, हामी भन्दैनौँ, हामी प्राउडका साथ भन्छौँ म डिप्रेसनमा छु, म एन्जाइटीमा छु। त्यो कुनै अर्कोको कारण होइन, आफैले नै आफ्नो सोचमा नियन्त्रण गर्न नसक्दाखेरि हुने अवस्था। त्यसैले हामीले सकारात्मक सोचलाई नै अगाडि बढाउनुपर्छ र हाम्रो सबैभन्दा ठुलो कोसिस नै यही सोच्नुपर्छ कि सकारात्मक सोचमा नै हामी अडान हुन सकौँ। र एउटा चिज सोच्नु न, नकारात्मक सोचका व्यक्तिहरू कति जिद हुन्छन् नकारात्मकताको लागि, तर फेरि सकारात्मक सोचवाला मान्छे त्यति ढिठ भएर लाग्दैन, जिद्दी भएर लाग्दैन। मैले सकारात्मक सोचमा छोडिदिन्छु, तर मेरो भनाइ यदि सकारात्मक सोच राख्ने हो भने त्यहाँ पनि हामी जिद्दी हौँ, सकारात्मक राख्दै जाउँ, एउटा माहौल तयार गर्दै जाउँ जुन आजको समयमा नेपालको लागि एकदमै जरुरी छ। यो देशमा यतिखेर नकारात्मकताको खेती छ, यहाँ पढाइन्छ, यहाँको शिक्षा छ, यहाँको एजुकेसन छ, जसले सिर्फ नकारात्मकताको लागि चाहिँ बढावा दिन्छ। तर छोडिदिउँ एकछिनको लागि ती कुराहरू, आफैमा सोच्दाखेरि सोच्नु, यो त आफ्नै हातमा छ नि, हामीसँगै छ नि, हामी नै भित्र कोसिस गरौँ न सकारात्मक सोचलाई हामी प्रबल पार्ने। यही द्वन्द्वको नै कुरा गरेको हो गीतामा, अरू कुनै ठुलो कुरा होइन। कृष्णले जुन द्वन्द्वको कुरा गरे यही नै हो। हामी भित्र नै यति क्यारेक्टर हामीले बनाएर राखेका छौँ, हामी अरूलाई दोष दिन्छौँ, यो त्यसको क्यारेक्टर मन पर्यो या त्यसको क्यारेक्टर हेर त कस्तो खराब, त्यस्तो केही पनि होइन। जति पनि हामीले जीवनमा खराब क्यारेक्टर देख्छौँ या राम्रो क्यारेक्टर, ती सब क्यारेक्टर हामी भित्र नै छ, सानो मात्रामा या ठुलो मात्रामा। तर ती नेगेटिभ क्यारेक्टरलाई हामीले पोजिटिभ कारणले थिच्दै जानु हाम्रो जीवनको सफलता हो। म चाहिँ यसरी सोच्छु। हजुर हजुर निखिल सर, हजुर हजुर म भिडियो एकचोटि आफूलाई स्पटलाइट गर्दै एड स्पटलाइट गर्दै हजुर हुन्छ। Nikhil, that was a fantastic, Ajay. fantastic. Nikhil, that was a fantastic, Thank you. fantastic speech. आज सकारात्मक सोचमा धेरै कार्यक्रमहरू हामीले गर्यौँ, तर तपाईँले जति यसले विस्तृत रूपले हजुर एउटा शब्दको व्याख्या गरेर जसले एकदम राम्रो किसिमले गर्नुभयो, आई एम रियली ग्रेटफुल टु यु। भविष्यमा पनि तपाईँलाई सकारात्मक सोच समूहको कुनै कार्यक्रममा तपाईँलाई म गाउँ गाउँमा लिएर जान्छु, तपाईँ म सँगसँगै हामी ट्राभल गर्छु। तपाईँको जुन चाहिँ यो ज्ञान, तपाईँको जुन चाहिँ यो सकारात्मक सोच मैले तपाईँको आँखामा देखिरहेको छु, तपाईँको मुखमा देखिरहेको छु, यो तपाईँको सकारात्मक सोचमा कुनै नक्कलीपन छैन। तपाईँले सक्कल बोलिराख्नु भएको छ, तपाईँको आत्माले बोलिराख्नु भएको छ। त्यो सच्चाइप्रति म नतमस्तक भएँ। त्यसैले भविष्यमा तपाईँ म घुम्ने बेलामा तपाईँ र म फेरि यस्तै यी कुराहरू तपाईँले यो केही मानिस सीमित मानिसहरूको निम्ति मात्र होइन, यो अन्तर्व्यापी देशमा चलाउनु पर्छ। अहिलेको देशमा सबभन्दा चाहिने भनेकै सकारात्मक सोच हो। म सधैँ भन्ने गर्छु होइन, यो देश कसैले बिगारेकै होइन, यो देश तपाईँले भने हामीले बिगारेको हो। हामीले अरूले गर्नुपर्ने कुरा सब थाहा छ, आफूले गर्नुपर्ने केही पनि कुरा थाहा छैन। आज जे जति भन्नुभयो कति राम्रो कुरा गर्नुभयो, आहार र विचारको कुरा गर्नुभयो तपाईँले। जो मान्छेले आफूले केही गर्न सक्दैन त्यो मान्छेले अरूले केही पनि गर्नै सक्दैन। आफूले आफूलाई केही गर्न नसक्ने मान्छेले अरूलाई केही गर्नै सक्दैन। ठुल्ठुला सिद्धान्तका कुराहरू मात्रै गर्दै हुँदैन होइन। व्यवहारिक कुरा जुन चाहिँ तपाईँले गर्नुभएको छ त्यो एकदम सान्दर्भिक कुरा हो। र अब हामी दिवाकर राज कर्णिकर यहाँ हुनुहुन्छ, हाम्रो सकारात्मक सोच समूहको एउटा संस्थापक सदस्य हो। उहाँ पनि म र दिवाकर हामी सबै एउटा व्यापारमा मात्र होइन, हामी एउटा परिवारको रूपमा आफ्नो दाजुभाइको रूपमा सकारात्मक सोचमा ऊ सकारात्मक भइदिएको हुनाले म सकारात्मक भइदिएको हुनाले ऊ सकारात्मक, हामी बिचमा सधैँ यही कुरा गरेर राख्छौँ। आज दिवाकरले यो उहाँको बारेमा
समीक्षा गरिरहनुको निमित्त दिवाकर प्लिज। हजुर धन्यवाद करण दाई, धन्यवाद। र आज यो निखिल उप्रेतीजीको जुन प्रस्तुति एकदमै वन्डरफुल प्रेजेन्टेसन, र आजको यो उहाँको प्रेजेन्टेसनमा मलाई केही समीक्षा गर्ने अवसर प्रदान गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु करण दाई र प्रवीण सबैलाई। मैले निखिलजीसँग करण दाईकै घरमा छोटो समयको लागि भेटेको थियो, मलाई सम्झना छ, धेरै छोटो समय थियो त्यो भेटघाट चाहिँ भए हो। तर अब त्योभन्दा अगाडि उहाँको चलचित्रहरू मैले पनि धेरै हेरेको छु। मलाई याद छ, सरसँग भेट भएको याद छ मलाई। थ्याङ्क यू निखिलजी। तपाईँको थुप्रै चलचित्र चाहिँ हेरेर तपाईँको फ्यान नै हुँ म। अघि कुरा आइसकेको छ, तपाईँको फ्यान त अब थुप्रै छन् होइन, लाखौँमा फ्यान छ। र आज निखिलजीले चाहिँ एउटा नेपाली कलाकारिताको क्षेत्रमा, चलचित्रको क्षेत्रमा अति नै मतलब एउटा अति नै लोकप्रिय कलाकार भन्छु म चाहिँ। त्यो टाइममा तपाईँ नै एकजना हो यो सिनेमा क्षेत्रमा, सिनेमा आउने बढीभन्दा बढी सिनेमा, त्यो पनि हिट सिनेमा होइन, त्यति हिट सिनेमा भयो निखिलजी। र तपाईँको आजको यो 50 मिनटको आफ्नो चाहिँ प्रेजेन्टेसन सुन्दाखेरि धेरै कुरा ज्ञान हासिल गर्ने मौका हामीले पाएका छौँ, जिन्दगीको बारेमा होइन, तपाईँको यात्राको बारेमा। यो आज हामी 100भन्दा बढी 120-130 जना थिए, हामी सबैले चाहिँ त्यो पक्कै पनि अनुभव गर्नुभयो होला, साथीहरूले पनि। अत्यन्त एउटा सबैले सिक्नुपर्ने कुराहरू तपाईँले ज्ञानको कुराहरू गर्नुभयो सिम्पल वेमा। लाइफ भनेर त सिम्पलै हो होइन, त्यो कम्प्लिकेटेड पनि हामी आफूले गर्ने रहेछ होइन। यसलाई मतलब ह्याप्पी लाइफ पनि हामी आफूले बनाउने, ब्युटिफुल लाइफ पनि हामी आफैले बनाउने, त्यो सबै हाम्रै हातमा रहेछ होइन। नकारात्मक कुरा हामी नै हो, सकारात्मक कुरा सोच्ने पनि हामी नै हो। यहाँले अघि रमाइलोसँग भन्नुभयो, हामी प्रत्येकको मनमा भित्र नकारात्मक सोच पनि छ, सकारात्मक सोच पनि छ। र जुन बेला हामी चाहिँ नकारात्मक सोच्न थाल्छौँ, तपाईँले भन्नुभयो नि, म आफैलाई चाहिँ त्यहाँ रोक्छु, विचार गर्छु, मैले यसलाई करेक्ट गर्न खोज्छु होइन। यो भनेको प्र्याक्टिसै रहेछ नि त निखिलजी होइन। पोजिटिभ थिङ्किङ भनेको प्र्याक्टिसै हो, प्र्याक्टिस नै हो। जति पोजिटिभ थिङ्किङ गर्ने गर्छौँ पलमा, हरेक पलमा जब नेगेटिभ कुरा आउँछ त्यहाँ ठ्याक्क आफूले करेक्सन गरेर पोजिटिभिटी जाने भनेर जुन यहाँले भन्नुभयो, अत्यन्त यो मार्मिक कुरा एकदमै फलो गर्नुपर्ने, हामी हरेकले यसलाई फलो गरेर अगाडि बढ्नुपर्ने कुरा आज तपाईँले औल्याइदिनु भयो। धेरै धेरै कृतज्ञ छु म चाहिँ। यो आज भर्खर कर्णाले पनि भन्नुभयो, मलाई पनि अघि त्यो सुन्दै लागिसकेको छ कि यो हाम्रो सकारात्मक सोच अभियानमा जति हामीले पोजिटिभ कुराहरू सोच्नुपर्छ, गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि तपाईँको जीवन यात्राको अनुभव जुन यहाँले सेयर गर्नुभयो, त्यो त ठ्याक्कै होइन पोजिटिभ थिङ्किङको एउटा उद्देश्य, एउटा हाम्रो चाहिँ लक्ष्य होइन। तपाईँले आफ्नो जीवन यात्रामा प्रष्ट खुला किताबको रूपमा राखिदिनु भयो आज चाहिँ, एकदम सबैले बुझ्ने गरिकन धेरै चाहिँ उसबाट हामीलाई चाहिँ यो गुण लगाइदिनु भएको छ जस्तो लाग्यो मलाई निखिलजीले। र निखिलजीले अघि एउटा अर्को पनि कुरा भन्नुभएको थियो, यो आध्यात्मले आफूलाई हेर्ने कला हो। अध्यात्म भनेको हेर्ने कला जानेको छैन जस्तो लाग्छ हामीले त यो त्यति अनुभव गर्न सकेका छैन। एकदमै यो सत्य कुरा हो। यो हामीले बुझ्न सक्नु नै र चाहिँ महत्त्व राख्छ जस्तो लाग्छ। मैले पनि यहाँलाई मैले एउटा सेयर गर्न खोजेको, यदि साधारण कुरा हामीले एउटा कुनै ड्रेसअप गरेर कहीँ पार्टीमा जाँला या कहीँ एउटा कुनै फङ्सनमा जाँला छौँ भने यदि तपाईँले आफैलाई त्यो ड्रेस तपाईँले सोच्नु भएको छ, यो यस्तै मेरो पर्सनालिटी बढाइरहेको छैन, यो अलि यो पाइपको कलर भएको छैन या डिजाइन भएको छैन, यो पुरानो भनेर सोच्नुभयो भने तपाईँले त्यो बाहिर प्रेजेन्ट गर्दाखेरि पनि त्यही रूपमा तपाईँलाई नेगेटिभ कुराहरू आउँछ। यदि तपाईँले त्यो चिजलाई पनि पोजिटिभली लिएर यो मलाई यो ड्रेस मलाई सुहाएको छ, मलाई राम्रो देखिया छ होइन अब भन्ने विचार आयो भने त्यही वेमा प्रेजेन्टेसन गर्दाखेरि त्यसलाई पोजिटिभ वेमा जाँदाखेरि त्यसले नै एउटा आफ्नो पर्सनालिटीलाई चाहिँ बढाउन सक्छ भनेको। मलाई यस्तो पनि लाग्छ दिवाकर सर, एउटा कुरा मलाई भन्न मन लाग्यो, अक्सर हामी कुनै पनि ड्रेसअप भन्दा पहिला नै हामीले अहङ्कारको ड्रेस चाहिँ यस्तो मजाले लगाइसकेका छौँ होइन। र त्यो हरेक ड्रेसको माथि जुन अहङ्कारको ड्रेस छ नि, त्यसले एक्चुअली हामीहरूलाई चाहिँ मजा दिइरहेछ कि, र ह्युमन नेचर हो, मजाको पछाडि त लाग्छ नि
हैन एक्चुअली त्यो ड्रेसको क्वालिटी भन्दा पनि अहंकारको ड्रेसको क्वालिटी त्यो खोल्न जरुरी छ जुन चाहिँ आध्यात्मले भन्छ त्यो नखोलिकन स्वयंलाई हेर्न सकिदैन खासमा एकदम प्रिय र मलाई यहाँको अघिको प्रश्न सबभन्दा चाहिँ मन छोएको चाहिँ एउटा सानो फ्यामिलीबाट किसानको फ्यामिलीबाट आएर एउटा नेपालको चाहिँ एकदम पपुलर कलाकार बन्नुभयो एउटा सेलिब्रिटी बन्नुभयो त्यति लामो समयसम्म त्यसपछिका जीवनका हरेक चाहिँ उतार चढावमा तपाईँले आफूलाई चाहिँ त्यहाँ मिट गर्दै जानु नकारात्मक व्यक्तिहरू पनि भेट्नुभयो खुट्टा तान्नेहरू पनि भेट्नुभयो यहाँले यो भइकन एक लामो यात्रा सफलतापूर्वक आउनु भनेकै ठुलो यो चाहिँ आत्मबल पोजिटिभिटी भएको व्यक्तिले मात्रै गर्न सक्छ हैन यो साधारण व्यक्तिले गर्न सक्दैन हामीले बलिउडतिर चाहिँ थुप्रै घटनाहरू अहिले हेरिरहेछौँ हैन सुसाइडका घटनाहरू कलाकारहरू माथि टपमा पुगिसकेपछि तल आउन नसकेर त्यसलाई म्यानेज गर्न नसकेर धेरै कुराहरू ले चाहिँ त्यसलाई इफेक्ट गरेर आउँछ यहाँले पनि अहिले भन्नुभयो त्यो म्यानेज गर्न त्यति सहिलो छैन तर त्यो म्यानेज गर्न सकिन्छ भन्ने कुरा यहाँले भन्नुभयो अहम त आउँछ कहिलेकाहीँ त्यो अहमलाई पनि पोजिटिभली तपाईँले ह्यान्डल गरे यहाँसम्म पुग्नु यो त सफल स्टोरी यो जीवन यात्राको यथार्थ यो चाहिँ तपाईँले जुन आज बताइदिनु भएको छ साँच्चै नै हरेक व्यक्तिले मनन गर्नुपर्ने र हामी आफैले पनि मनन गर्नुपर्ने जस्तो मलाई लागिरहेछ निखिलजी यो आजको यो कर्ण सकारात्मक सोच चाहिँ जुन आजको हाम्रो शनिबारको एउटा विकली प्रोग्राममा यहाँको यो आजको प्रेजेन्टेसन र मैले साँच्चै भन्नुपर्दाखेरि अब थुप्रै अब हामी भाग लिइसकेका छौँ र हरेक प्रस्तुतिको आफ्नो एक एकवटा चाहिँ इनपुटहरू दिएर जानु भएको छ तर आज तपाईँको सुन्दाखेरि निखिलजीको यात्रामा योसम्म हुनसक्छ होइन राम्रोको टपमा पनि होइन आध्यात्मिकतिर जानुभयो एउटा चाहिँ सफल अभिनेता निर्देशक अनेक भएर हुनसक्छ भने हामी सबैको जीवनमा जो कसैको जीवनमा जे पनि हुनसक्छ त्यो लेसन चाहिँ आज चाहिँ पाएको जस्तो लाग्यो र आज यो चाहिँ यहाँले भाग लिइदिनु भएकोमा हामी धेरै यहाँपछि आभारी छौँ धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु म पनि आभारी छु मलाई यसै गरी यति सबैसँग मेरो कुराहरू हैन मेरो एक्चुअली फिलिङ्सहरू राख्ने मौका दिनुभयो म खुसी छु साँच्चै नै थ्याङ्क यू निखिलजी अब ओभर टु यु प्रवीण हजुर दिवा सर थ्याङ्क यू भेरी मच ओके फेरि एकचोटि स्पटलाइट भिडियो आफूतिर ल्याउँदै ओके आज हाम्रो च्याट बक्स पुरा ब्रस्ट नै भइरहेछ एकदमै धेरै क्वेसनहरू आइसकेका छन् यहाँ हाम्रो लाइभ स्ट्रिमिङमा पनि अब ठाउँ ठाउँबाट हामीले हेरिराख्नु भएको छ त्यसैले अब सबै प्रश्नमा हामी न्याय त गर्न सक्दैनौँ तर गिनी चुनेका प्रश्नहरू निखिल सर मैले पिक गरेको छु र अब हामी सरले चाहिँ अलिकति छोटकरीमै उत्तर दिनुपर्ने हुन्छ होला पहिलो प्रश्न चाहिँ हामीलाई आएको छ राजेन्द्र बहादुर सरबाट राजेन्द्र सर हजुर म समयको हिसाबले जति सक्दो छोटोमा नै जवाफ दिने कोसिस गर्छु हजुर राजेन्द्र बहादुर सर हाम्रो कर्ण पोजिटिभ ट्रस्टका फाउन्डर मेम्बर पनि हुनुहुन्छ र अहिले हामीसँग यहाँ प्रेजेन्ट पनि हुनुहुन्छ उहाँको म प्रश्न म पढ्न जाँदैछु भौतिक शरीरमा लाग्ने रोग व्याधिहरूलाई ठिक पार्ने मनको कति भूमिका हुन्छ उहाँको फर्स्ट प्रश्न म फेरि रिपिट गरौँ भौतिक शरीरमा लाग्ने रोग व्याधिहरूलाई ठिक पार्न मनको माइन्डको कति भूमिका हुन्छ हजुर मलाई जहाँसम्म लाग्छ धेरै ठुलो भूमिका हुन्छ हाम्रो उपनिषदमा एउटा घटनालाई कथाको रूपमा बडा राम्रो तरिकाले उल्लेख गरिएको छ कि जंगलमा जब शेरलाई भोग लाग्दाखेरि हरिणका बच्चाहरूको मुटु काप्छ अरे क्या र त्यो जसको ज्यादा मुटु काप्छ त्यो नै पहिला शेरको शिकार बन्न पुग्छ अरे यसको भनाइको मतलब के छ भने जो डरायो डर छ त्यो नै पहिला बिमारीको ठुलो शिकार बन्न सक्छ एक्सिडेन्टको ठुलो शिकार बन्न सक्छ त्यसले गर्दाखेरि मनको त्यो अवस्था नै हाम्रो एक्चुअली मन सूक्ष्म चिज हो र हाम्रो स्थूल शरीर देखिने चिज हो र त्यो सूक्ष्मताले नै ठुलो शरीरलाई प्रभाव पारे हुन्छ किनभने सूक्ष्म चिज मिलेर नै स्थूल बन्ने भएको कारणले गर्दाखेरि हाम्रो मनको अवस्था जबसम्म हामी स्वस्थ हुन सक्दैनौं हाम्रो शरीर धेरै समयसम्म स्वस्थ रहन सक्दैन यदि बिमारी छ भने त मनको अवस्थाले झन ज्यादा बिमारी पार्दिन्छ यदि मन विचलित नै भइरह्यो भने
र यतिखेरको समयमा भन्नु पर्दाखेरि कोरोनाको कारणमा पनि म एउटा चिज भन्न चाहन्छु। कोरोनालाई जसरी ल्याइयो त्यो भन्दा पनि हामी मानसिक रूपमा त्यसलाई धेरै नै विकराल देख्न थालेको कारणले गर्दा हामीले डरले पनि धेरै अवस्थाहरू बिग्रिँदै गएको। त्यसैले म मनको अवस्थालाई ठुलो प्रायोरिटी दिन्छु। शारीरिक अवस्थाको सूक्ष्म रूप जुन मन हो र मनको हामी बिमारी भयौं भने हाम्रो शरीर धेरै समयसम्म स्वस्थ हुन सक्दैन। हजुर निखिल सर थ्याङ्क यू भेरी मच। र राजनेश सरको अर्को एउटा क्वेसन पनि रहेको छ, म यहाँ पढ्न जाँदैछु। ओके, तेस्रो आँखा थर्ड आईलाई खोल्ने सरल विधिबारे केही प्रकाश पारिदिनुहुन्छ कि? म एउटा चिज वास्तवमा यो म अघि नै लामो समय भयो बहुत स्पष्ट पार्थेँ। म एउटा चिज के भन्न चाहन्छु भने हाम्रो शरीरको चक्रका जति पनि कुराहरू छन् वास्तवमा यतिखेर मार्केटमा चक्रको व्यापार गरिँदैछ। म यति निश्चिन्तताका साथ भन्न सक्छु, सायद अब यहाँ त तर्क र फिलोसफरहरू धेरै छन् काट्नको लागि, म उहाँहरूको त्यो चिज सोचेर होइन। शरीरमा जुनसुकै चक्रको पनि, चाहे कुण्डलिनीको होस्, चाहे विशुद्धि होस्, चाहे आज्ञा होस्, चाहे सहस्रार होस्, चाहे जुनसुकै चक्रको पनि एक्टिभ त्यो शरीरको कारणले भएको हुँदैन, त्यो हाम्रो सोचको कारणले हुन्छ। हामी सोचमा फिल्टर र सुन्दर सोच राख्न थाल्दै जाँदाखेरि तपाईको थर्ड आई पनि चल्न थाल्छ, धेरै चक्रहरू एक्टिभ हुन थाल्छ, किनभने हामीले विचारको शुद्धिको कारणले। अनि मान्छेले त्यसलाई रिलेट गर्न नसकेर ठाडै हामी थर्ड आई सुरु गरौँ न भन्ने कोसिस गर्न थाल्यौं। होइन, केही पनि गर्न जरुरी छैन। जब मान्छे विचारमा स्पष्टता र हेल्दी हुन थाल्छ, उसको हेर्ने नजरिया नै फरक हुँदै गएपछि दुईटा आँखाको बिचको चक्र स्वस्फूर्त चल्न थाल्छ। हो, त्यसका विधिहरू धेरै बताइया छ, त्राटक गरौँ, यो गरौँ, त्यस्तो केही पनि होइन। त्यो कहिलेकाहीँ दुर्घटनाको कारण पनि बन्न सक्छ। एकचोटि हामी सोचे यो सकारात्मक सोचलाई, आफ्नो विचारलाई शुद्धि गर्दै हेरौँ न, हाम्रो ब्याकबोनबाट कसरी शक्ति प्रवाह हुन्छ र कहाँ हान्दै जान्छ त्यो त्यतिखेर थाहा हुन्छ। हामीले त यो सजिलो वे सोच्नुको कारण पनि एक किसिमले नकारात्मक हो। हामी थर्ड आई खोलेर चाहिँ भयङ्कर ज्ञानी हुन खोज्छौँ। थर्ड आई कुनै द्वार होइन कि त्यो खोल्ने साथै ज्ञान त्यहाँबाट छिरेर जानको लागि। हाम्रो विचारमा शुद्धिको कारणले त्यो चिजहरू एक्टिभ हुने हो। हामीले त्यसमा ध्यान दिनुभन्दा हामी माथिको सकारात्मकतामा ध्यान दिँदाखेरि चक्र त्यसै पनि खुल्दै जान्छ। यो प्रकृतिको सिस्टम नै छ। हजुर निखिल सर थ्याङ्क यू भेरी मच। र अर्को एउटा प्रश्न हामीलाई आएको छ, हाम्रा कर्णबुझी ट्रस्टका ग्लोबल गुडविल एम्बेसडर हरिबुढा मगर आज हामीसँग अहिले हुनुहुन्छ लन्डन। उहाँ अहिले लन्डनबाट हामीलाई हेरिराख्नु भएको छ। भिडियो स्पटलाइट मैले राखेको छु, लाइभ हेरिराख्नु भएको हाम्रा दर्शकहरूले, हामी तीनजनालाई, हामी इनफ्याक्ट हामी चारजनालाई हेर्नु भएको छ। सो उहाँको एउटा प्रश्न रहेको छ, निखिलजी, इज देयर एनिथिङ यु विश टु अचिभ accomplish before you die भन्नुभएको छ। म रिपिट गरौँ? फेरि रिपिट। म एक त त्यो डिस्टर्बको तपाईँ स्वर्गीय हुनुभन्दा पहिले तपाईँको केही चाहना, तपाईँको एउटा जीवनको केही चाहना बाँकी छ र केही चाहना हासिल गर्न सक्नुहुन्छ होइन? अरू चाहिँ त्यही होइन त तपाईँको प्रश्न? मतलब मर्नुभन्दा अगाडि के चाहना राख्न सक्नुहुन्छ होइन? म अलिकति डिस्टर्ब भएको कारणले मैले क्वेसन रिपिट गर्नु पर्यो, यही होइन क्वेसन? हो नै। खास भन्ने हो भने मैले अहिलेको प्रसङ्गमा नि यो चिज जोड्न खोजेको थिएँ। लाइफमा जब हामीले सकारात्मक तरिकाले सोच्न थाल्यौँ नि, मान्छेले सोच्दाखेरि सकारात्मक सोच सिम्पल कुरा भनिन्छ, होइन। जब हामीमा साँच्ची नै सकारात्मक सोच आउँछ भने त्यो रातो कलर पनि सुन्दर रातो देखिन थाल्छ के। हर कलरको डेफिनेसन डिफरेन्ट हुन थाल्छ। त्यसको कारणले, नेगेटिभ सोचको कारणले नै हामी सबै चिज फेडेड देख्न थालेछौँ, उराठ लाग्दो, रङ उडेको। जस्तो कपडाको चाहिँ सुकाएर घाममा सुकाउँदाखेरि रङ उड्छ नि, त्यस्तै हाम्रो जीवनको रङ नै उडाइदिएको छ हाम्रो नेगेटिभ सोचको कारणले। त्यसैले गर्दा अघि मैले भनेको थिएँ कि हाम्रो सकारात्मक सोच, म त भन्छु मेरोमा म यतिसम्म सकारात्मक सोच कि सिक्ने चिजलाई म कहिले पनि नछोडौँ, किनभने दुःखले मात्रै दुःख के हो भन्ने थाहा दिन्छ। सुखमा बसेर दुःखको कल्पना गरेर दुःख जाने भन्नु त्यो भ्रम मात्रै हो। प्रकृतिले कहिले दुःख दिएर सिकाउँछ, कहिले सुख दिएर सिकाउँछ, कहिले लुटेर सिकाउँछ, कहिले दिएर सिकाउँछ।
कहिले तोडेर सिकाउँछ, कहिले जोडेर सिकाउँछ। प्रकृतिको आफ्नै तरिका छ, उल्टाइ पल्टाइ गरेर हामीले रोटी सेके जस्तो सेकिकन सिकाउँछ। यो जीवनको एउटा तरिका हो। र मेरो अन्तिम सिकाइ भनेको जीवनको यो हो कि जुन चाहिँ मलाई आज स्टन्ट गर्दाखेरि त्यो चिजको लागि पनि म मजबुत हुन सकेँ। किनभने जहाँ 99% रिस्की थियो, मर्ने सम्भावना, एक्सिडेन्ट हुने सम्भावना, त्यसमा पनि मैले स्टन्ट गर्दाखेरि एउटा साहस डेभलप गरेँ कि भोलि मेरो प्राण जाँदाखेरि, मेरो अन्तिम सिकाइ प्राण जाँदाखेरि पनि प्राण जाँदै गरेको कस्तो रहेछ त्यो पनि म सिक्न चाहन्छु। म कसरी मर्दैछु त्यो पनि सिक्न चाहन्छु। मेरो जीवनको सायद त्यही नै सबभन्दा ठुलो उपलब्धि हुन्छ जस्तो लाग्छ। निखिल, हजुर, फर इन्फर्मेसन तपाईँको सूचनाको निमित्त हरिबुढा मगर जसले प्रश्न गरिराख्नु भयो, तपाईँले उहाँलाई चिन्नु भएको छ कि छैन? हि इज वान अफ द वर्ल्ड फेमस म्यान जसको दुईटै खुट्टा छैन। दुईटै खुट्टा छैन र संसारको 7वटा पहाड जम्मै घुमिसक्नु भएको छ, चढिसक्नु भएको छ, सफलताका चढेको छ। अब चाँडै अब एभरेस्ट सर्दैछ। उहाँको कुरा पनि त्यस्तै छ, उहाँ कालसँग डराउँदैन, काललाई उपहार भन्न चाहन्छ उहाँ। काल भने उपहार हो होइन, काललाई उपहार भन्न चाहन्छ। त्यसकारण तपाईँ पनि स्टन्ट गर्ने बेलामा उहाँ पनि, तपाईँ फिल्ममा स्टन्ट गर्नुहुन्छ, उहाँ लाइफमा स्टन्ट गरेर राख्नु भएको छ होइन। वी आर भेरी प्राउड। हरिजी चाहिँ र वास्तवमा उहाँसँग उहाँको क्वेसनको मैले जवाफ दिने कोसिस गरेँ। यो जे मैले अनुभव गरेँ, म जे सोच्दछु त्यही देखौँ, तर वास्तवमा भन्यो भने उहाँको अगाडि मेरो कुरा पनि सायद भन्न सकिन्छ कि निखिल उप्रेतीले आर्टिफिसियल कुरा गर्यो या झुटको कुरा गर्यो या कुन चाहिँ किताब याद गर्यो भनेर। किनभने मभन्दा पनि ठुलो प्रेरणादायी व्यक्ति उहाँ हुनुहुन्छ। म अझ पनि भन्छु, उहाँको क्वेसनको मैले आफ्नो जवाफ दिने कोसिस गरेँ होइन। म गल्तीलाई माफी चाहन्छु र उहाँ साँच्चै नै प्रेरणादायी हुनुहुन्छ। मैले सुनेर नै धेरै चिज सिक्न पाएँ। म ह्याप्पी छु। हजुर निखिल सर, थ्याङ्क यू भेरी मच। र एउटा लास्ट क्वेसन हामी अहिले लिँदैछौँ। लास्ट क्वेसन हामीलाई आएको छ युकेबाट। विनोद बडालजी हुनुहुन्छ। म उहाँको भिडियो स्पटलाइट गर्दै, उहाँले क्वेसन सोध्नु भएको छ, निखिलजी। विनोद बराल निखिल त्यो लन्डनमा बस्नुहुन्छ है। उहाँ पनि यो खाना, हि इज वान अफ द टप सेफ। युकेमा नेपालमा बसेर पनि लन्डनमा नाम कमाएर थुप्रै अवार्डहरू पाउनु भएको छ। चाहिँ उहाँ पनि हाम्रो सकारात्मक सोचसँग धेरै आबद्ध हुनुहुन्छ र अहिले लन्डनमा बसेर नेपाली खानाको परिकारलाई विश्वव्यापीकरण गर्नको निमित्त उहाँको कोसिस जारी छ। त्यसको निमित्त पनि सकारात्मक सोचको आवश्यकता छ। र उहाँको प्रश्न हजुर विनोदजीले सोध्नु भएको छ, निखिलजी, वी लाइक टु नो योर टर्निङ पोइन्ट, when, how, who inspire. मेरो टर्निङ पोइन्ट वास्तवमा भन्ने हो भने मेरो मूर्खाइ स्टन्ट नै थियो। मैले जुन मूर्खाइपूर्वक र पब्लिकको वाहवाहीलाई कन्टिन्यू बटुल्ने चक्करमा मूर्खाइ गर्दै गएँ, गल्ती पनि गर्दै गएँ। त्यही नै मेरो जीवनको टर्निङ पोइन्ट हो। कुनै राम्रो घटना, कुनै नौलो चिजको कारणले होइन। त्यही भएर पनि म भन्छु, जीवनमा जे घटना घट्छ हामी पोजिटिभ सोच्न सिकौँ न। पोजिटिभ त्यही व्यक्ति हो, नकारात्मक व्यक्तिको कुरा सुनेर पनि त्यसबाट पोजिटिभ सोच निकाल्न सक्नु, त्यो खुबी हामीले डेभलप गर्नु पर्दो रहेछ जस्तो लागेको मलाई खास। र त्यही नै मेरो टर्निङ पोइन्ट हो। हजुर ओके, अब फेरि एकचोटि स्पटलाइट भिडियो विनोदजीलाई मैले स्पटलाइट भिडियोबाट यहाँ हामी आइसकेका छौँ। अब हामी अन्त्यमा छौँ। सो आजको सेसनको समापनको लागि हाम्रो कर्णपोजिटिभ ट्रस्टका फाउन्डर मेम्बर दिपेन्द्र ढकाल सरलाई म फ्लोर ओपन गर्न चाहन्छु। दिपेन्द्र सर, मैले हजुरलाई फ्लोर ओपन गरेँ। हजुर थ्याङ्क यू प्रवीण। र आजको चाहिँ नि वक्ता, मेरो आवाज त सुनिएकै होला पक्कै? हजुर सर। आजको वक्ता निखिलजी, तपाईँसँग त मेरो अघि पनि अफिसियली कुरा भएको थियो। पहिलोपटक चाहिँ नि हामी देखादेख गरेका हौँ र तपाईँलाई सुने पनि मैले। अब डायलग त तपाईँले अर्काले लेख्दा धेरै बोलिदिए सुने, मन चाहिँ नि सुनेको आज हो वास्तवमा। र बहुत खुसी यो मानेमा पनि लाग्यो कि अघि तपाईँले भन्नुभयो दाढी पालेको तपाईँको कुनै अध्यात्मको ऊ होइन, यो प्रतिबिम्ब होइन भनेर जुन भन्नुभयो नि, सही कुरा हो। दाढी तपाईँले पाले त दाढी नराख्या भन्दा राख्या सुहाउँदो रहेछ सबभन्दा पहिला, त्यो बताउनु।
अनि दोस्रो कुरा चाहिँ यो Thank you. पनि बताउँ कि भने दाढीको चाहिँ म पनि सुरुदेखि दाढी पाल्ने मान्छे भावनाले एउटा बायस एउटा भ्यू पोइन्टमा के बटुल्छु भने दाढी लाउने र साडी लाउने मान्छेलाई सधैँ विश्वास गरे हुन्छ, यी दुइटै चाहिँ गतिला हुन् भन्छु म जहिले पनि। Yes. तपाईँले तपाईँ र म एउटै क्षेत्रका पऱ्यौँ। अनि मलाई बडा खुसी के लाग्यो भने तपाईँ अभिनेताबाट चाहिँ नि आजको प्रस्तुतिबाट अभिनेता होइन नेता बन्नु भएको छ भन्छु म। नेता भने फेरि पोलिटिक्सपट्टि होइन, पोलिटिकल नेतालाई बिर्सौँ, आफ्नो कर्मक्षेत्रमा चाहिँ जसले नेतृत्व प्रदान गर्न सक्छ त्यो नेता हो। त्यसै कारणले मैले त्यो स्वरूपमा देखेँ। तपाईँको अर्को पाटो त आज हामीले समयको कारणले धेरै सुन्न पाएनौँ। तपाईँको ट्रान्सफर्मेसन यो अभिनेताबाट जुन चाहिँ आध्यात्मतिर ज्यादा तपाईँ समाहित हुनुभएको छ भन्ने कुरा चाहिँ त अब समयले दिएन। तर त्यो पाटो त साँच्चीकै अझ मूल्यवान पाटो छ त्यो। मैले एक दुईवटा इन्टरभ्यू तपाईँको हेरेँ हुनाले, तथापि तपाईँ टुच्च दुई चारचोटि छोइदिनु भयो कति राम्रोसँग कि अध्यात्म भने के हो भनेर भन्नुभयो नि। यो फ्ल्यासब्याक यसरी आउँदो रहेछ कि अध्यात्म भनेको चाहिँ नि आफ्नो आत्माभित्र छिरेर हेर्ने नै अध्यात्म हो भन्नुभयो नि। त्यस्तै अब आध्यात्मिक भने के हो भन्छ, फेरि अर्का परिभाषा होलान्, व्यावहारिक परिभाषा होलान्। अब मैले भन्नु पर्यो भने को आध्यात्मिक भन्यो भने म के भन्छु भने परमात्माप्रति आदर भाव राख्ने र प्रत्येकको आत्मामा आफूलाई राखेर हेर्ने मान्छे नै आध्यात्मिक हो। यो कुनै चाहिँ भगवानको भक्ति गर्ने, मन्त्र पाठ गर्ने, फलानो गर्ने भन्ने त होइन भनेर यस्तै कुराहरू। त्यसैले यी पाटाहरू त आज सुन्न पाइएन। तपाईँबाट चाहिँ हामीले के देख्यौँ त भने मलाई तपाईँले भन्दा एकचोटि सट्ट सम्झेँ। मैले कुनै बेला चाहिँ ओशोको एउटा किताब पढेको थिएँ। ओशोको किताब पढ्दाखेरि उहाँले चाहिँ भने एउटा शब्द मलाई अहिले पनि जल्दी याद आउँछ। वो चाहिँ नि अहम ब्रह्मास्मि भनेर चाहिँ उहाँले त्यसलाई व्याख्या गरेर ल्याउनु भएको थियो। डु नट बिकम, जस्ट बी भन्नुभएको थियो। त्यस कारण मान्छेले यो हुन खोज्ने, यो हुन खोज्ने, यो हुन खोज्ने होइन, म जे छु त्यसैलाई चाहिँ प्रस्तुति गर्ने भनेकोमा तपाईँले जसरी स्टन्टलाई चाहिँ समात्दै गर्नुभयो नि, तपाईँले आफ्नो प्रस्तुतिमा पनि मजा राम्रोसँग भन्नुभयो कि चाहिँ नि यो स्टन्टले चाहिँ नि नै जब अरू एक्टिङ त मैले कस्तो गरेँ थाहा छैन, तर स्टन्टले मलाई प्रख्यात बनायो भने त्यसैमाथि एकमाथि अर्को गर्दै गएँ र आखिरमा चाहिँ अहिले नाम पनि त्यसैबाट कलिएर गयो। अब कस्तो खालको स्टन्ट गरिदिनुहुन्छ मेरो सिनेमा भन्ने अवस्था आयो भने यो तपाईँ जे हुनुहुन्छ त्यही चिजमा तपाईँ लाग्नुभयो, कर्मठ हुनुभयो, एकरो लाग्नुभयो, तपाईँ सफल हुनुभयो। अब 200वटा सिनेमा खेल्ने भने त सानोतिनो कुरै होइन। तपाईँले आज भन्न त भन्नु भएन, तर मैले सुनेको कति सत्य हो। तपाईँले चाहिँ बम्बईमा भन्नु सर्लाहीको जन्मिया केटो वीरगन्जमा पढेर काठमाडौँ आएर बम्बई गएर अमिताभ बच्चनको पनि स्टन्ट गर्नुभएको छ अरे भनेर मैले सुने हो। मैले धेरै कलाकारहरूको वास्तवमा हो कलाकारहरूको गर्दा अमिताभ बच्चनको समेत गर्नुभएको छ भनेर सुने हो। भनेपछि मैले उहाँको कम्पनीमा काम गर्थेँ म। अच्छा, आफ्नै एभिसिएलमा टिचर, एज अ टिचर। त्यसकारण आफ्नो हुर्मतले, आफ्नो ल्याकतले त्यसरी चाहिँ गएर आफैले बनाउनु भएको पर्सनालिटी र तपाईँले पटक्कै पछि भन्नुभयो नि यो बन्नमा के छ भने तपाईँले चाहिँ नि युद्धमा कहिले हार्नु भएन। किन हार्नु भएन भने न त अध्यात्म लाइन तपाईँले पछाडि समात्नुभयो होला, तर तपाईँको चाहिँ नि जुन सकारात्मकताको चाहिँ एउटा बिन्दु तपाईँको चाहिँ सायद मनमा पहिल्यैदेखि थियो। तपाईँ चाहिँ नि जगमा चाहिँ नि कहिले पनि असफल नहुनको लागि एउटा यसले प्रेरणाको स्रोत बन्यो होला, त्यसले धेरै रोल खेल्यो होला भन्ने मैले देखेँ। तपाईँले साँच्चीकै भन्यो भने त हामीले बेला बेला भन्छौँ लाइफ इज एन एम्प्टी क्यानभास, यसलाई चाहिँ तपाईँले दुःखले चाहिँ भर्नुहुन्छ कि खुसीले भर्नुहुन्छ तपाईँको हो भने जस्तै तपाईँले चाहिँ जहिले पनि हुन त अघि भन्नुभयो दुःखबाट धेरै आएको व्यक्ति त होइन, तथापि एकदमै गजब भएको चाहिँ परिवारबाट आएको पनि होइन, तर के भने तपाईँले सधैँ चाहिँ ब्लिसलाई चाहिँ भर्नुभयो। जहिले पनि यसमा चाहिँ नि सुखान्तको लागि चाहिँ तपाईँले गर्नुभयो। कति राम्रोसँग भन्नुभयो नि, अहङ्कारलाई चाहिँ उहाँले त्याग्न कति राम्रोसँग प्रयोग गर्नुभयो, एकदम राम्रो। म त्यसलाई भन्छु मेरो भाषामा भन्दा अहङ्कारको अलङ्कारलाई तपाईँले जसरी त्याग्न सक्नुभयो नि त्यसले तपाईँको पर्सनालिटी बनायो। तपाईँ नेपालमा चिनिनुभयो भने त्यसै गरी कर्मशील त स्वतः हुनुहुँदो रहेछ, किनभने एकरो चाहिँ लगन एउटैमा लाग्नु भएको छ। र सबभन्दा राम्रो कुरा अर्को तपाईँले के पनि भनिराख्नुभयो अहिले भने सफलताको चुली भन्ने कुरा अस्थायी रूप हुन्छ। यो चाहिँ नि सफलताको चुलीमा धेरै बेर अड्न सकिँदैन, फेरि फर्केर तल ओर्लिन्छ। त्यस कारणले सफलताको चुलीमा भएको बेलामा तपाईँले त्यो चुलीको प्रयोग यति गर्नुभयो कि लागिरहनु भयो। नम्बर अफ फिल्म्स तपाईँले बढाउनु भयो भन्नुभयो अघि,
नम्बर नबढाएको भए सायद आज यो अवस्थामा हुनुहुन्थेन। अहिले तपाईँ फिल्म छोडेर चाहिँ मोदीको काममा लाग्नु भएको छ, सायद तपाईँलाई फिनान्सियली चाहिँ सपोर्ट हुँदैन थियो होला। तपाईँको अहिलेको पाटो जुन चाहिँ नि तपाईँलाई चाहिँ नि त्यसमा तपाईँले इन्टर गर्नुभएको छ होइन। तपाईँले कस्तो राम्रोसँग तपाईँले स्पष्ट रूपमा नभने पनि तपाईँले राम्रोसँग के भनिसक्नुभयो भने नकारात्मकताले चाहिँ यति डोमिनेट गर्यो, चाहे समाचारमा जाउँ, चाहे सोचाइमा जाउँ, चाहे विचारमा जाउँ, चाहे अर्का मान्छेहरूको समूहमा बसेमा जाउँ, त यसलाई चाहिँ यति धेरै डोमिनेट गर्यो। यसलाई चाहिँ यसबाट भाग्न पाउने भने त आफैले नै त्यो विकार, यसलाई विकार मानौँ न, यो विकारलाई चाहिँ आफैले नाश गर्ने हो। त्यो विकार आफैले नाश भनेको ध्यानबाट मात्र हुन्छ। किनभने ध्यानै प्रयोग गर्ने हो कि त्यो ध्यानमा बसेर त्यो विकारलाई हेरेर, किनभने हरेक चिज स्थूल विकार भनेको स्थूल हुन्छ, हामीलाई थाहा छ। त्यो स्थूललाई चाहिँ ध्यानले फुटाएर सूक्ष्म बनाएपछि विकार जान्छ, विकार गएपछि तपाईँले चाहिँ सहजता प्राप्त गर्नुहुन्छ भने यो भने विपश्यनाको मन्त्र हो। र यो विपश्यनाको मन्त्र वास्तवमा यही विपश्यनाको मन्त्र हो जसले चाहिँ स्वानुशासन सिकाउँछ, आफ्नो अनुशासन सिकाउँछ। जति अनुशासन सिकाउँछ फेरि अघि तपाईँले फेरि त्यसैमा आएर जोडौँ कि तपाईँको सोचाइ कहाँ छ, त्यसैले अनुशासन ल्याउने हो। जसै धर्म भने के हो भने जो धारण किया वही धर्म होइन र। आफूले जे धारण गर्यो त्यही हो नि धर्म, अर्काले सिकाएको त धर्म हुँदैन। धर्म न मिथ्या भावना, धर्म न मिथ्या कल्पना, धर्म न मिथ्याचार, धर्म सत्यका सार भन्छौँ नि हामी भने जस्तो। त्यसै कारणले गर्दाखेरि यो जुन एउटा आफ्नो सोचाइमा जति सकारात्मकता ल्याउन सक्यो र त्यो तपाईँ नै उदाहरणै हुनुहुन्छ। अहिले तपाईँको कथा सुन्दाखेरि हामीले अर्को चाहिँ व्याख्या गर्नु पर्दैन, तपाईँको कथाले स्वतः भन्छ कि तपाईँले पटकी पछि नभए जस्तो सकारात्मकताको बाटो समात्नु हुँदाखेरि तपाईँले चाहिँ नि यो ठाउँमा पनि आउन सक्नु भएको छ। त्यसैले अलिकति तपाईँले फेरि चाहनुभयो, पहिला त म रिसाउँदैन थिएँ, पछि सिनेमा खेल्न थालेपछि पछि रिस अलिकति आउन थाल्यो, पछि रिस आउन थाल्यो, अलिअलि रिसाउन थाले। रिसको कारणले केही तपाईँका चाहिँ नि समस्याहरू उत्पन्न पनि भयो होला नि। अब तपाईँ पब्लिक फिगर हो, तपाईँको भएको नभएको कुरा तपाईँको चित्रलाई राखेर त्यो चाहिँ नि व्यक्तित्व बनाउँछन्, मिडियाले पनि बनाउँछन्, जनताले पनि बनाउँछन् पब्लिक फिगर भयो हुनाले। तर तपाईँले त्यसलाई सहजताको साथ किन लिन सक्नुभयो भने तपाईँ ध्यान मार्गमा ज्ञानी भइसक्नु भएको छ। ध्यान मार्गमा ज्ञानी भइसक्नु भएको छ, तपाईँको छाला गैँडाको जस्तो भइसकेको छ, तपाईँलाई छुँदैन, तपाईँले जीवन र जगत थाहा पाइसक्नु भएको छ। त्यस कारणले यो जुन यो तपाईँमाथि चाहिँ यो आध्यात्मको जुन कन्ट्रिब्युसन छ र आध्यात्मले तपाईँलाई यति चाहिँ नि पकाइसकेको छ कि चाहिँ नि मैले त्यो अब त्यो दारी चाँडो फुल्छ तपाईँको, पक्कै हो। त्यो अब कालो रहँदैन, धेरै होइन यो फुलिसकेको छ सर, फुलिसकेको छ, धेरै फुलिसकेको छ। यो चाहिँ मेरो कम्प्लिट आर्टिफिसियल हो, यसलाई म बेला बेलामा रङ्गाउँछु। उमेर बेला घटाउनुहुन्छ भने कलाकार भएको कारणले के काम परिराख्दाखेरि यसलाई कलर चेन्ज गरेर हुन्छ, फुलिसकेको छ खास। त्यसैले म तपाईँसँग कुरा गर्दा गर्दै मेरो दिमागमा एक दुईवटा कुरा आएको थियो कि तपाईँले स्टन्ट चाहिँ आफैले खेल्नु, बम्बईमा त अर्काको लागि स्टन्ट गरिदिनु भयो, नेपालमा त आफैले स्टन्ट गरेर आफ्नै चाहिँ प्रतिष्ठा बनाउनु भयो। अनि म सम्झिन्छु, यसो हेर्छु हिन्दुस्तानमै त्यो जोन इब्राहिम चाहिँ नि उसले स्टन्ट आफै गर्छ भने जस्तो सुनेको थिएँ। त्यस्तै चाहिँ नि त्यो अब अहिलेको चाहिँ एकदम हलिउडको प्रचलित चाहिँ जोन विक अथवा चाहिँ त्यो कनेडियन त्यो केर्नी रिभ्स, उसले आफ्नो स्टन्ट आफै गर्छ। टम क्रुजले आफ्नो स्टन्ट आफै गर्छ भनेदेखि यी आफ्नो स्टन्ट आफै गर्नेहरू कति सफल हुँदो रहेछन् कलाकारहरू। र चाहिँ तपाईँ नेपालमा त तपाईँको पनि त्यही रूपमा देखिहाल्यो। त्यसैले तपाईँले चाहिँ नि भगवान्को तपाईँलाई चाहिँ नि गिफ्ट छ भन्ठान्छु मैले यसो हेर्दाखेरि। के भनेदेखि जसरी हामी भन्छौँ नि ध्यान मार्गमा म अलिअलि तपाईँ जस्तो त होइन, एकदम 5 वर्ष 7 वर्ष कति भयो एकदम लाग्नु भएको छ। म त यो चाहिँ नि पटकेवाला हो, त्यो अपर्च्युनिस्ट भने पनि हुन्छ ध्यान मार्गमा। यो प्रत्येक बिहान चाहिँ उठेपछि मैले चाहिँ नयाँ जिन्दगी पाएँ भनेर लिनुपर्छ, किनभने म सास फेर्न पाएँ भने जस्तै चाहिँ। त्यसैले त्यो भने वर्तमानमा बाँच्न सिक्नु पर्यो। वर्तमान भनेको प्रेजेन्ट, प्रेजेन्ट भनेको चाहिँ नि गिफ्ट, त्यो भनेको भगवान्ले दिएको गिफ्ट हो, त्यो प्रेजेन्ट हो भने। त्यसरी हामी मान्ने व्यक्तित्वहरू भावनाले र यो चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ साकार बनाउनुको लागि त्यसैले आफ्नो सोचाइ नै आफ्नो डोमिनेसनमा आउने विषय हो। र जसरी कर्णलाई सम्झिँदाखेरि मैले भन्छु कि म सिद्ध्याउँछु प्रवीण, मैले सिद्ध्याएँ पनि तिम्रो हात देखेँ। कर्णको चाहिँ मैले त्यो बेला बेला उहाँले भन्नुहुन्छ नि, आँखा हेरेर देखेको भन्दा आँखा चिम्लेपछि संसार देखिन्छ भन्नुहुन्छ नि। हो,
ध्यान गर्दा पनि आँखा चिमिलिएर संसार हेरेपछि अनि त्यसपछि सोच आउँछ, बदलिन्छ, अनि त्यसपछि त्यसमा विचारहरू उत्पन्न हुन्छ। हामी खराब विचारबाट नयाँ विचारमा जाने बाटो पनि त्यहीँबाट खुल्छ। सोच किताबमा उहाँले लेखे पनि एउटा चाहिँ तपाईँहरूले सम्झिनुहुन्छ होला, अब साँझ पख पर्यो भनेदेखि साँझ यसो हेऱ्यो भने अलि टाढासम्म देखिराखेको हुन्छ, तर के गरी बत्ती बालेर बिचमा आइपुग्यो भने त्यो टाढा पनि देखिँदैन, बरु उल्टो नजिक मात्र देखिन्छ, टाढा देखिन छोड्छ। त्यो प्रकाशले चाहिँ अर्को डोमिनेट गरिदिन्छ। त्यसै कारणले यी सब बाधा व्यवधानहरू बिचबिचमा आउँछन्। यी बाधा व्यवधानहरू भनेका विकार हुन् र अघि तपाईँले बहुत राम्रो भन्नु, नकारात्मक थटहरू यति धेरै आउँछन् कि त्यसैमाथि नै ध्यान गर्यो भने त्यो पनि हटेर जान्छ भने जस्तै। त्यसैले सकारात्मकतामा बाँच्न सिकाउनको लागि हाम्रो अभियान हो यो वास्तवमा। हामी सबैले चाहिँ लागेर अहिले यो एउटा फोरम चाहिँ हरेक हप्तै पछि पनि चाहिँ गरिराखिया छ भने यसको कन्ट्रिब्युसन जे लागेको थियो तपाईँले आएर पनि त्यसलाई अझ प्रस्ट्याइदिनु भयो। धेरै धेरै धन्यवाद तपाईँको। चाहिँ नि मैले भने अर्को पाटो अझ सुन्नुपर्छ, यो अर्को पाटो चाहिँ कुनै ठाउँमा कुनै बेलामा सुनौँला। त्यो योभन्दा पनि अझ त्यो पाटो चाहिँ नि मेरो लागि त बहुत धेरै इन्ट्रेस्टको पाटो हो। त्यस कारणले धेरै खुसी लाग्यो कि तपाईँ चाहिँ नि अभिनेता मात्र होइन नेता हुनुहुँदो रहेछ। मैले अहिले भने नेता अर्को अर्थमा नलिनु होला, अभिनेता होइन नेता हुनुहुँदो रहेछ। डायलग अर्काको होइन, अब आफ्नै बोल्न थाल्नु भएछ। बडा राम्रो बोल्नुहुँदो रहेछ। धन्यवाद। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू थ्याङ्क यू भेरी मच। एक्चुअली फेरि स्पटलाइट भिडियोभित्र ल्याउँदै ओके। सो अब हामी प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ। एकदम रमाइलो पनि भयो। निखिल सरले अभियान सकारात्मक सोच अभियान जुन जसमा हामी लागिरहेका छौँ त्यसलाई समराइज तरिकाले एकदम राम्रो तरिकाले भनिदिनु भयो। र म अघि नोट टिप्दै बसेको थिएँ। अब यो नोटहरू कुनै एउटा बेस्ट पिक गरेर युट्युबको टाइटल बनाऊ, त्यसमा मलाई गाह्रो हुनेवाला छ। हरेक तपाईँले बोल्नुभएको कुराहरू एकदम ब्यालेन्स चाइसको कुरा भनौँ कि माग्नु पनि मन्दिरमा जाँदा पनि हकले माग्छौँ हामीहरू, यस्तो कुराहरू भयो। सो म थ्याङ्क यू भन्न चाहन्छु सबैको तर्फबाट। र आज हामीलाई मलाई बिहान द सिनलाई हेल्प गर्ने सुस्मिता शर्मा, प्रशान्त प्रसादजी, सीमा आचार्य र अरू सबै हाम्रो अभियन्ताहरूलाई थ्याङ्क यू पनि भन्न चाहन्छु। र आज हाम्रो लाइभ स्ट्रिमिङमा त्यहाँ कमेन्टहरूको लागि एउटा फ्लडिङ नै भएको छ र देशबाट हामीलाई हेरिराख्नु भएको छ। स्क्रिनमा देख्न सक्छु। पदम साकीजी हुनुहुन्छ अस्ट्रेलियाबाट, जुन बराल युके उहाँ। सो अब आजको ग्लोबली नै हामी भएका छौँ र म सरलाई निखिल सरलाई म थ्याङ्क पनि भन्न चाहन्छु। हजुर नेक्स्ट टाइम हामी अर्को एउटा एकदमै स्पेसल गेस्ट लिएर हामी आउँदैछौँ। कनकमणि दीक्षित सरलाई हामी इन्भाइट गर्दैछौँ। र यो भन्दै अब फर्मल प्रोग्राम त मैले यहाँ एन्ड गरेँ, तर हजुरहरूलाई याद थाहा होला निखिल सरलाई स्पेसली म भन्न चाहन्छु। सिन्स अब मोडरेटर भएकोले म एकजनाको माइक अनम्युट भएकोले म अलिकति समय लिन्छु। अलिकति होइन लास्टमा अलिकति इन्फर्मली म के भन्न चाहन्छु सरलाई, बिकज त्यो बेलादेखि निखिल सरले स्कुल बेलादेखि हेरेको म एउटा सानो कुरामा सेयर गर्न चाहन्छु। सर म असनमा बस्थेँ, असन काठमाडौँमा बस्थेँ र मेरो मामा घर चाहिँ भक्तपुर मामा घर जाँदा म के गर्थेँ भन्दा गाडीमा जाँदा चाहिँ काठमाडौँबाट भक्तपुर जाँदा चाहिँ राइट साइडमा विन्डोमा बस्थेँ, राइट साइडको विन्डोमा। फर्किँदा चाहिँ भक्तपुरबाट काठमाडौँ फर्किँदा जहिले लेफ्ट साइडमा विन्डो सिटमा बस्थेँ। तपाईँले बुझिसक्नु होला वाट आइम गोइङ टु से। म जहिले पनि जाँदा आउँदा कान्तिपुर पब्लिक स्कुलको बिल्डिङलाई म जहिले पनि हेरेर जान्थेँ। मैले रिलेट गर्न सकेँ तपाईँको जुन एक्सन स्टन्ट भयो र मैले सुटिङ रिपोर्ट पनि हेरेकोले त्यो बिल्डिङसँग एउटा कस्तो एउटा सम्बन्ध गाँसियो। र अहिलेसम्म आउँदा पनि 20 वर्षपछि पनि जब म त्यो बाटो हिँड्छु म कस्तो भन्दा कि सबकन्सियसली पनि हेर्ने थालेको रहेछ त्यो बिल्डिङमा। म एकचोटि हेरेर जान्छु त्यस्तो भएको छ। त्यसरी हामी टुडिखेलमा सर अब टुडिखेल घुम्दा गाडीमा घुम्दा त्यहाँ भद्रकालीको मन्दिर आउँछ, फेरि त्यहाँ महाकालको मन्दिर आउँछ, त्यहाँ घुम्दा हामी सब कान्तिपुर पब्लिक स्कुलको बिल्डिङलाई ढोगेको त छैन सर अहिलेसम्म, बट चाहिँ एउटा छाप बनाइदियो कि मलाई स्टिल आजको समय पनि म त्यो बिल्डिङलाई हेर्छु एउटा आत्मीयता नै भइसकेको छ। त्यसैले म सानैदेखि नै एउटा भन्छु भनेर बसिरहेको थिएँ। आज मौका पाएँ सर, मैले आज लाइभ सकेँ। सो थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच हजुर आइदिनु भयो। र सबैलाई म थ्याङ्क यू भन्दै र अर्को हप्ता फेरि कनकमणि दीक्षित सरलाई हामी इन्भाइट गर्छौँ। अब डिटेल फेसबुक सोमा हुने नै छ। अब म थ्याङ्क यू भन्न चाहन्छु एसडी सेराका भाइ बहिनीहरूलाई यो आजको इभेन्ट प्रमोसनको हेल्प गर्नुभयो। डब्लुआरआरबाट सुस्मिता शर्मा हुनुहुन्छ, त्यहाँ पनि त्यो ग्रुपमा पनि हाम्रो एकदमै प्रमोसन गरिदिनु भयो। सो यति भन्दै म चाहन्छु सबलाई नमस्ते। नमस्ते। थ्याङ्क यू सर, बाई सर।
नमस्ते। हुन्छ